यसको यहाँ टाइटल तिमीले हेर्यो भने लास्ट टाइम अनड्याम्प्ड थियो, अब चाहिँ ड्याम्प्ड फ्री रेस्पोन्स अफ ए 2 डिग्री अफ फ्रिडम सिस्टम। सो अब यसको सिम्पल अब्जेक्टिभ आफ्टर दिस सेसन यु विल बी एबल टु डिटरमाइन रेस्पोन्स अफ ए ड्याम्प्ड 2 डिग्री अफ फ्रिडम सिस्टम। सो ड्याम्पिङ इन्भल्भ भएको 2 डिग्री अफ फ्रिडम सिस्टमको रेस्पोन्स कसरी डिटरमाइन गर्ने भन्नेमा यो सेसन फोकस छ। ल अब यसको लागि अगेन टिपिकल मोडल, दुईवटा मासलाई तीनवटा स्प्रिङ एज वेल एज तीनवटा ड्याम्परले इन्टरकनेक्ट गरेको सिस्टम एज ए एक्जाम्पल लिने। र अब यसमा तिमीलाई मैले लास्ट क्लासमा त्यो फ्री बडी डायग्राम स्केच गरेर इक्वेसन कसरी इक्वेसन अफ मोसन तिमीले कसरी लेख्ने त्यो पनि देखाइदिएँ। प्लस तिमीहरूलाई डाइरेक्ट लेख्नु पर्यो भने तिमीले कसरी गर्ने भन्ने कुरा मैले एक्सप्लेन गरेँ। त्यो प्रब्लमहरू सल्भ गर्दा पनि तिमीहरूलाई फेरि रिपिटेडली त्यो कुराहरू एक्सप्लेन गरेको छु। सो अब तिमीहरू त्यसमा क्लियर छौ भने चाहिँ अब यसको चाहिँ मैले इक्वेसन अफ मोसन यहाँ डाइरेक्ट लेख्थेँ। सो अब तिमीहरू कसैलाई प्रब्लम भयो भने चाहिँ एकचोटि फेरि ब्याक लास्ट लेक्चर हेरेर त्यहाँ कसरी गरेको थियो त्यो हेर्नु पर्यो। सो अब यो सिमिलर तिमीले स्टिफनेसलाई जसरी कन्सिडर गर्यौ इक्वेसनमा ड्याम्परको पनि कनेक्सनलाई त्यसरी नै ट्रिट गर्ने हो। अब खालि स्टिफनेसको सँग राख्ने चाहिँ तिमीले डिस्प्लेसमेन्टलाई राख्थ्यौ भने यो ड्याम्परसँग चाहिँ भेलोसिटीलाई राख्नु पर्यो। सो त्यो भएर सिमिलर वेमा मैले अब यहाँ यो केसमा चाहिँ तिमीहरूलाई इक्वेसन अफ मोसन डाइरेक्ट लेख्थेँ है। र अब अहिले मैले भन्न खोजेको चाहिँ के भने तिमीहरूलाई लास्ट क्लासमा यो स्टिफनेस रिलेटेड टर्म कसरी आउँछ मैले तिमीहरूलाई एक्सप्लेन गरिसकेको छु। तिमीले यो बुझ्यौ भने ड्याम्परको लागि डाइरेक्ट त्यही वेमा राखेको हेर। जस्तो यहाँ K1 प्लस K2 को सट्टा C1 प्लस C2 अनि यसमा चाहिँ X1 को सट्टा X1 डट अनि फेरि यहाँ माइनस K2 X2 थियो। सो K2 को ठाउँमा C2 C2 भएपछि भेलोसिटी X2 डट। अब सिमिलर तिमीलाई यो दुईवटा टर्म कसरी आउने लास्ट क्लासमा एक्सप्लेन गरेँ। अब सिमिलर ड्याम्पिङको टर्म राखेको हो यो C2 प्लस C3 X2 डट अनि फेरि माइनस गरेर यहाँ K2 X1 को सट्टा Kलाई तिमीले C बनायो भने Xलाई चाहिँ X डट बनाउने। सो त्यो भएको भएर लास्ट क्लासको इक्वेसन अफ मोसनको कुरा तिमीले बुझेको छौ भने त्यसबाट यो डाइरेक्टली लिएको। सो अब यो अगेन इट इज लिनियर कपल्ड डिफरेन्शियल इक्वेसन अर सिस्टम अफ लिनियर डिफरेन्शियल इक्वेसन भयो। सो अब यो लिनियर इक्वेसन भएपछि एभ्री टाइम तिमीले एज्युम गर्ने सल्युसन भनेको चाहिँ x इज इक्वल टु e टु द पावर x इज इक्वल टु अब यहाँ दुईवटा मास भएको भएर x1 को भ्यालु चाहिँ तिमीले a1 e टु द पावर st एज्युम गरिदिने भने x2 दुईवटा मासको डिस्प्लेसमेन्ट छ। सो यसलाई a2 e टु द पावर st एज्युम गर्ने। तिमीले फर्स्ट डिग्रीको पनि ड्याम्प सिस्टममा यही गरेको a मल्टिप्लाइड बाई e टु द पावर st मात्रै थियो भने यसमा दुईटा मास भएको भएर a1 र a2 राख्ने यो टर्म सिमिलर। अगेन लास्ट क्लासमा पनि हामीले सम्भव यही गरेको हो। तर ड्याम्पिङ प्रेजेन्ट नभएको सिस्टममा चाहिँ क्यारेक्टरिस्टिक इक्वेसनको रुट इमेजिनरी आउने भएपछि त्यो कम्प्लेक्स कन्जुगेट रुटलाई हामीले साइन र कोसाइनले पनि रिप्रेजेन्ट गर्न सक्ने भएको भएर हामीले अनड्याम्प्ड कन्डिसनमा चाहिँ यहाँ a1 साइन ओमेगा एनटी a2 साइन ओमेगा एनटी लेखेको थियो भने अब चाहिँ यो एक्सपोनेन्सियल फङ्सन नै राख्ने। ल अब तिमीहरूले नै गरे हुन्छ यो लास्ट टाइम गरेको भएर म तिमीलाई एकचोटि स्टेप भनिदिन्छु तिमीहरू गर अनि म यहाँ भएकोसँग तिमीहरूलाई डिस्प्ले गरिदिँदै जान्छु। सो अब नेक्स्ट काम तिम्रो यो एज्युम गरेको सोल्युसन x1 र x2 लाई 7.16 मा राख्ने। सो त्यो भएपछि यो इक्वेसन 7.16 अहिले अर्डिनरी डिफरेन्शियल इक्वेसनको फर्ममा छ भने अब तिमीले यो एज्युम गरेको सोल्युसन सब्स्टिट्युट गर्यो भने यो अब अल्जेब्रिक इक्वेसनमा चेन्ज हुन्छ। सो यो x1 x2 लाई दुवै इक्वेसनमा फर्स्टमा पनि सेकेन्डमा पनि सब्स्टिट्युट गर साइमल्टेनियस इक्वेसन आउँछ फर a1 एन्ड a2 अनि तिमीले यो दुवै इक्वेसनबाट लास्ट क्लासमा गरेको जस्तै a1 बाई a2 को एक्सप्रेसन लेख्ने फर्स्ट इक्वेसनबाट पनि सेकेन्ड इक्वेसनबाट पनि। ल त्यति तिमीहरू गर अनि म तिमीहरूलाई मसँग भएको यहाँ त्यो एक्सप्रेसनहरू डिस्प्ले गरिदिन्छु। त्यो गरेपछि मलाई इन्डिकेसन त्यो भयो भनेर अनि म तिमीहरूलाई डिस्प्ले गरिदिन्छु है। ल यतिसम्म बुझ्नेले गरिहाल। तिमीहरू कसैलाई स्टिल अड्किरहेको छौ भने मैले एकचोटि रिपिट गरिदिएँ। x1 इज इक्वल टु a1 e टु द पावर st x2 इज इक्वल टु a2 e टु द पावर st हामीले एज्युम गरेको सोल्युसन यो सोल्युसनलाई 7.16 मा सब्स्टिट्युट गर्ने। दुईटा इक्वेसन आउँछ तिमीसँग अनि त्यो इच इक्वेसनलाई फेरि तिमीले a1 बाई a2 को लागि रिएरेन्ज गर्ने। सो यो फर्स्ट इक्वेसनबाट a1 बाई a2 को एक्सप्रेसन के हुन्छ सेकेन्ड इक्वेसनबाट पनि a1 बाई a2 को एक्सप्रेसन के हुन्छ त्यतिसम्म तिमी डिराइभ गर अनि त्यो एक्सप्रेसन म यहाँ डिस्प्ले गराइदिन्छु अनि तिम्रोसँग म्याच गर। भएपछि मलाई भन है इन्फर्म गर।
ए भयो गर्यो तिमीहरूले? हजुर सर भयो। ल अब लास्ट टाइमको प्रोसेस चाहिँ त्यही हो, तर अब इक्वेसन अर एक्सप्रेसन अलिकति त्योभन्दा लेन्दी आउँछ। सो फर्स्ट इक्वेसनलाई यो जुन अघि तिमीलाई मैले भने गिभन डिफरेन्शियल इक्वेसन यसरी 7.18 को साइमल्टेनियस अल्जेब्रिक इक्वेसनमा चेन्ज भयो। अब यो इच इक्वेसनलाई तिमीले a1/a2 को टर्ममा राख्यौ भने ठिक छ यहाँसम्म? हजुर सर। ल अब त्यसपछि यो दुईवटालाई इक्वेट गर्ने लास्ट टाइमको जस्तै। सो इक्वेट गरेर तिमीले यसलाई सिम्प्लिफाइड फर्ममा राख्यौ भने है इक्वेसन सरी इक्वेट गर्यो, राइट साइडलाई इक्वेल गर्यो, त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो। मैले यहाँ स्टेप पनि देखाइदिएको छु। सो त्यसपछि आउने फाइनल इक्वेसनको फर्म चाहिँ यस्तो आउँछ। सो अब त्यहाँ K1 K2 K3 C1 C2 C3 M1 M2 को भ्यालु भएको भए यो सबैको न्युमेरिक कोएफिसिएन्ट हुन्थ्यो, तिमीलाई बुझ्नलाई सजिलो हुन्थ्यो हैन। अब अहिले हामीले यो KMC कै टर्ममा राखेको भएर यो अलिकति हेर्दा कम्प्लेक्स देखिन्छ, तर अब तिमीले के बुझ्नु पर्यो भने यो गिभन प्रब्लमको लागि चाहिँ यो न्युमेरिक कन्स्ट्यान्ट हो, यो अर्को नम्बर कन्स्ट्यान्ट नम्बर, सिमिलरली यो कन्स्ट्यान्ट नम्बर, यो कन्स्ट्यान्ट भएपछि तिमीले s को पावर 4 भएको एउटा अल्जेब्रिक इक्वेसन पाउँछौ। सो यो केसमा चाहिँ यो s को पावर 4 भएको अल्जेब्रिक इक्वेसन, फोर्थ अर्डरको पोलिनोमियल इक्वेसन एज द क्यारेक्टरिस्टिक इक्वेसन तिमीले पाउँछौ। सो अब यो फोर्थ अर्डरको पोलिनोमियल इक्वेसन भएपछि obviously it will have 4 roots s1 s2 s3 and s4। अब हामीले अस्ति पढेको एकचोटि तिमीले रिकल गर्यो भने यो 2 डिग्री अफ फ्रिडम सिस्टमको दुईवटा मात्रै नेचुरल फ्रिक्वेन्सी हुनुपर्ने हो। सो त्यसले गर्दाखेरि यो जुन आएको s को भ्यालु छ त्यो एक्ज्याक्टली नेचुरल फ्रिक्वेन्सी चाहिँ होइन। अब यसको मिनिङ के हो म तिमीलाई एउटा प्रब्लमबाट अहिले एकछिनमा देखाउँछु हैन। सो लास्ट टाइम पनि हामीले जुन एउटा स्टेप तिमीलाई याद छ भने ओमेगा स्क्वायर इज इक्वल टु ल्याम्डा भनेर राखेको छौँ लास्ट क्लासमा। अनि त्यो भएपछि तिम्रो क्यारेक्टरिस्टिक ल्याम्डा स्क्वायरको टर्ममा छ। अब त्यसलाई नै पनि तिमीले यो ओपन अप गरेको सब्स्टिट्युट गरेको भए त्यहाँ पनि ओमेगाको पावर 4 नै आउने हो। सो ओमेगा पावर 4 आए पनि तिमीले रियल सोल्भ गर्ने रियल भ्यालु अफ ओमेगा चाहिँ दुईवटा मात्रै हुन्छ। सो यो केसमा पनि समहाउ मिनिङ त्यो वेमा बुझ्नुपर्छ है। सो यो s1 s2 भनेको डाइरेक्टली नेचुरल फ्रिक्वेन्सी होइन। सो अब अर्डरको पोलिनोमियलले यो चारवटा s को भ्यालु दिन्छ। अब तिमीले ब्याक अस्ति गरेको सम्झेको छौ भने तिमीले यो 7.19 और 7.20 मा फर्स्ट एउटा के बुझ्नु पर्यो भने अहिलेको क्यारेक्टरिस्टिक इक्वेसनबाट तिमीसँग s1 s2 s3 s4 आउँछ। अब तिमीले आइदर 7.19 और 7.20 मा s को ठाउँमा s1 सब्स्टिट्युट गर्यो भने त्यो केसमा तिमीले पाउने त्यो एम्प्लिट्युड रेशियोलाई चाहिँ a1 a2 अनि सबस्क्रिप्ट 1 लेख्ने। सो अब यसलाई तिमीले एक्सपान्सन गर्यो भने त्यो रेशियोलाई a11/a21 भन्ने। सिमिलरली तिमीले s को भ्यालु s2 राख्यौ भने त्यो केसमा आउने एम्प्लिट्युड रेशियोलाई चाहिँ a1/a2 अनि सबस्क्रिप्ट 2 राख्ने। सो अब अगेन यसलाई एक्सपान्सन गर्यो भने a12/a22। अब लाइकवाइज तिमीले अब बुझिहाल्छौ s3 राख्यौ भने a1/a2 3 गर्ने। सो a13/a23 आउँछ। सिमिलरली तिमीले s = s4 राख्यौ भने सिमिलर रेशियो आउँछ। सो अब तिमीसँग यसरी चारवटा एम्प्लिट्युडको रेशियो भइसकेपछि अब तिमीले यसको जेनरल रेस्पोन्स यो फर्ममा राख्दिने। सो x1 बुझ्यो है, त्यो s को भ्यालु तिमीले 1 2 3 4 चारवटा लिँदाखेरि तिमीसँग चारवटा एम्प्लिट्युड रेशियो आउँछ। सो यो चारवटा एम्प्लिट्युड रेशियोलाई युज गरेर तिमीले अब फ्री रेस्पोन्सको लागि एक्सप्रेसन चाहिँ यसरी लेख्दिने। फर्स्ट मासको लागि यो भयो, सेकेन्ड मासको लागि यो भयो। सो अब यो a11/a21 को भ्यालु तिमीलाई थाहा हुन्छ भनेपछि त्यो रेशियो मेन्टेन हुने गरी अस्ति तिमीलाई प्रब्लम एउटा गराएँ त्यो राख्नु पर्यो। सिमिलर यसमा पनि। ल अब यहाँ तिमीले एकचोटि हेर्यौ भने यो s1 s2 s3 s4 चाहिँ सिस्टम प्यारामिटरमा डिपेन्डेन्ट भयो। यिनीहरूको भ्यालु k c र m मा डिपेन्डेन्ट हुन्छ। अहिलेको क्यारेक्टरिस्टिक इक्वेसन तिमीले सम्झेको छौ भने अब बाँकी रहेको यो दुईवटा एम्प्लिट्युडहरू डिपेन्डेन्ट हुन्छ। रेशियो तिमीलाई थाहा हुने भएपछि यो एउटा थाहा भएपछि अर्को थाहा भइहाल्छ। सो त्यसले गर्दाखेरि यहाँ सेपरेटली हेर्दाखेरि 8वटा एम्प्लिट्युडको टर्म भए पनि यो रियालिटीमा यिनीहरूको रेशियो तिमीलाई थाहा हुने भएपछि अल टुगेदर यहाँ चारवटा अननोन बाँकी रह्यो। सो चारवटा अननोनको लागि तिमीलाई चारवटा इनिशियल कन्डिसन इच मासको
डिस्प्लेसमेन्ट र भेलोसिटी दिएको छ भने तिमीले यो कोएफिसिएन्टहरु निकाल्न सक्छौ। अब तिमीसँग s1 s2 s3 पहिल्यै छ, यो कोएफिसिएन्टको नि भ्यालु आयो भने यु विल गेट रेस्पोन्स अफ द सिस्टम ड्यू टु गिवन इनिशियल कन्डिसन। ल अब यसमा बेसिक अर्को यसको एउटा थ्योरी चाहिँ अब रुटहरु s को रुट कुन नेचरको आउँछ, रियल नम्बर पनि आउन सक्छ, कम्प्लेक्स कन्जुगेट पनि आउन सक्छ भने सो त्यो रुटको नेचर अनुसार सोलुसन कस्तो हुन्छ भनेर चाहिँ यहाँ तिमीलाई अलिकति लेखेको छु हेर है। सो इफ द रुट्स आर नेगेटिभ रियल नम्बर्स द रेस्पोन्स विल बी डिकेइङ अफ पेरियोडिक मोसन। यो बुझिहाल्छौ, एक्सपोनेन्शियलको सर्टेन नेगेटिभ भ्यालु आयो भने यसको फंक्सनको प्लट भनेकै हो यसरी एक्सपोनेन्शियली डिके भएर एसिम्प्टोटिकली सर्टेन टाइम पछि 0 हुन्छ। सो दुवै भ्यालु रुट चाहिँ सरी चारवटा आउँछ, चारवटा मध्ये सबै नै रुट नेगेटिभ रियल नम्बर भयो भने रेस्पोन्स विल बी अ डिकेइङ अफ पेरियोडिक मोसन। सो ओसिलेसन आउनको लागि साइन अर कोसाइन चाहिन्छ, एक्सपोनेन्शियल फंक्सन भयो भने यो सिधै एसिम्प्टोटिकली इक्विलिब्रियम पोजिसनतिर जान्छ। सिमिलरली इफ द रुट्स आर कम्प्लेक्स कन्जुगेट्स विथ नेगेटिभ रियल पार्ट, तिमीले त्यो ड्याम्प्ड ओसिलेसन सिंगल डिग्रीको सम्झेको छ भने यहाँ अब e को पावर -2t इन्टु साइन फंक्सन सर्टेन भयो भने त्यो केसमा चाहिँ साइनुसोइडल हुन्छ तर एम्प्लिट्युड टाइमसँग घट्दै जान्छ भनेर हामीले हेरेको थियौँ है। सो त्यही कुरा यहाँ लेखेको, इफ टु रुट्स आर कम्प्लेक्स कन्जुगेट्स विथ नेगेटिभ रियल पार्ट देन द रेस्पोन्स विल बी साइनुसोइडल विथ डिकेइङ एम्प्लिट्युड। अब सबै नेगेटिभ रियल भयो भने अपेरियोडिक मोसन एक्सपोनेन्शियल फंक्सन मात्रै भयो। दुवै चारवटा रुटमा दुईटा सेट भयो, एउटा कम्प्लेक्स कन्जुगेटको सेट अनि फेरि अर्को कम्प्लेक्स कन्जुगेटको सेट गर्यो भने अल टुगेदर रुट चाहिँ चारवटा भयो। सो त्यसरी कम्प्लेक्स कन्जुगेटको सेट मात्रै छ भने त्यो केसमा चाहिँ यसरी डिकेइङ हुन्छ। अब दुईवटा चाहिँ नेगेटिभ रियल रुट अनि एक सेट चाहिँ कम्प्लेक्स कन्जुगेट आयो भने त्यो केसमा चाहिँ इफ द कम्बिनेसन अफ नेगेटिभ रियल नम्बर एन्ड कम्प्लेक्स कन्जुगेट छ भने चाहिँ त्यो केसको सोलुसन चाहिँ यो अपेरियोडिक मोसन र यो साइनुसोइडल ओसिलेसनको समेसन हुन्छ भन्नु खोजेको। In that case, solution will be the superposition of aperiodic motion and the sinusoidal oscillation with decaying amplitudes. So, तीनवटा कन्डिसन जस्तो भयो है, एउटा चाहिँ all negative real roots, अर्को चाहिँ all complex conjugates अनि अर्को चाहिँ कम्बिनेसन, एउटा रुट चाहिँ नेगेटिभ छ अर्को चाहिँ यो कम्प्लेक्स कन्जुगेट भयो भने त्यो केसमा चाहिँ दुईवटाको सुपरपोजिसन हुन्छ। ठीक छ यो? अगाडि बढे हुन्छ? हुन्छ सर। ल अब यो तिमीहरूलाई अब कतिको इन्ट्रेस्टिङ लाग्छ, यो तिमीहरूलाई थ्योरी मात्रै पढाइदिएको हो मैले, यसको न्युमेरिकल भेरी कम्प्लेक्स हुन्छ है। यो हेर्दाखेरि सिम्पल देखेको हो, यो टाइम कन्ज्युमिङ समहाउ तिमीले यो कुनै सफ्टवेयर युज गरेर गर्नै पर्ने खालको टाइपको आउँछ। सो त्यो भएको भएर तिमीलाई जस्ट फर नलेज मात्रै है, यो तिमीलाई यो कोर्समा त्यो डेप्थमा तिमीले गर्नु चाहिँ पर्दैन, तैपनि तिमीलाई अब यति गरेर बुझ्छौ भनेर मैले यहाँ एउटा एक्जाम्पल चाहिँ सल्भ गरेकै एक्जाम्पल चाहिँ तिमीहरूलाई देखाइदिएको छु। तर अब तिमीहरूले चाहिँ पढ्दाखेरि यो लेभलसम्मको अहिले बीईमा गरिहाल्नु पर्दैन है, त्यो भेरी लेन्दी भएको भएर। सो म तिमीलाई एकचोटि यसको एक्जाम्पल डाइरेक्ट मैले गराउने होइन, तिमीलाई जस्ट यस्तो हुन्छ भन्ने एउटा केसको चाहिँ देखाइदिन्छु म तिमीलाई सल्युसन, यो अहिले पढेको कुरा। ल यो पीडीएफ फाइल देख्यौ है तिमीहरूले? देखेको छ सर। ल यसमा हेर है, यो अब अझै मैले यहाँ बिचको एउटा ड्याम्पर राखेको छैन, अझै इक्वेसन सिम्पल आओस् भनेर। सो अब यो दुईवटा मास भएको सिस्टममा एउटा ड्याम्पर युज गरेको छ भनेपछि ओभरअल यो ड्याम्प सिस्टम भइहाल्यो, एउटा मात्रै ड्याम्पिङ भए पनि। सो अब यसमा यो इनिसियल कन्डिसन दिएको छ तिमीलाई k1 k2 m1 m2 सबै भ्यालु, c को पनि भ्यालु दिएको छ भने अब यसको रेस्पोन्स कसरी क्याल्कुलेट गर्ने हेरेको। सब तिमीहरूले त्यो यहीँकैबाट इक्वेसन अफ मोसन लेख्ने। अब सेकेन्ड मास हेर, सेकेन्ड मासको लागि इक्वेसन लेख्दाखेरि यसलाई ड्याम्परले टच नगरेपछि सेकेन्ड मासमा चाहिँ ड्याम्पिङको इफेक्ट आएन। सो सिम्पली तिमीलाई अब यो इक्वेसन मोसन फर्स्ट लेख्ने, त्यो तरिका तिमीलाई अस्तिदेखि सिकाइरहेको छु। यो भएपछि तिमीहरूले फर्स्ट पार्टमा यो काम गर्नु पर्यो। त्यसपछि नेक्स्टमा
यो अघि थ्योरीमै पढेको हेर फर्स्ट चाहिँ m1 c k1 को फर्ममा इक्वेसन अफ मोसन लेखेको त्यसपछि त्यो गिवन भ्यालुहरु k1 k2 m1 m2 c को भ्यालु सब्स्टिट्युट गर्ने कसैले केही सोध्न खोजेको हो सर जस्तो सेकेन्ड मासमा चाहिँ ड्याम्पर भएको भएदेखि चाहिँ त्यसलाई चाहिँ x2 को फर्ममा लेख्न पर्थ्यो अनि त्यतिखेर चाहिँ के माइनस c x2 लेख्ने कस्तो लेख्न पर्थ्यो इक्वेसन लेख्दाखेरि ए त्यो लेख्दाखेरि दुवै टर्म आउँथ्यो c को x2 सँग लेख्दा चाहिँ प्लस अनि x1 सँग लेख्दा माइनस लेख्नु पर्थ्यो त्यही त अब जस्तो इक्वेसन नम्बर 1 मा चाहिँ यदि c के रे मास के रे भन्छ स्प्रिङ 2 सँग पनि ड्याम्पर थियो भनेदेखि चाहिँ m1 x डबल डट 1 प्लस c x1 सिंगल डट माइनस c x2 सिंगल डट हुन्थ्यो यस्तो गर न तिमीहरुले के गर भने त्यो अघि मैले डेरिभेसन गरेकै इक्वेसन लेख्थ्यौ यहाँ k1 प्लस k2 भएपछि यहाँ c1 प्लस c2 हुनु पर्थ्यो हो हजुर अनि माइनस k2 x2 भएपछि यहाँ माइनस c2 x2 डट हुनु पर्थ्यो हो हजुर हो त्यो लेख तिमीलाई अनि यो इक्वेसनमा c1 को भ्यालु c भयो c2 इज 0 हजुर सर सेकेन्डमा पनि त्यही गरेर तिमीलाई भयो भने सेकेन्डको पनि c1 प्लस c2 कै टर्ममा तिमीले लेख अब सेकेन्ड इक्वेसनमा तिमीले अहिलेको हेर्यौ भने c2 र c3 छ अब यो केसमा c2 पनि 0 c3 पनि 0 भएपछि ड्याम्पिङको टर्म बाँकी रहेन तिमीले त्यो अहिलेको थ्योरीकै इक्वेसन हेर त्यसमा चाहिँ c2 र c3 को भ्यालु 0 गर्दिने हो अनि c1 को भ्यालु चाहिँ c लेख्ने हो ठीक छ यस सर ल इक्वेसन अफ मोसन लेख्यौ त्यसपछि गिवन भ्यालुहरु सब्स्टिट्युट गर्यौ र त्यसपछि अघि थ्योरीमै पढेको कुरा तिमीले एज्युम्सन x1 = a1 e to the power st x2 = a2 e to the power st एज्युम गर्ने सो अब यो एज्युम गरेको सोलुसन e र f लाई c र d मा तिमीले सब्स्टिट्युट गर्यौ भने अघि भनेको जस्तो यो अल्जेब्रिक इक्वेसन आयो सो अब यो g h दुवैलाई a1 / a2 को लागि रिअरेन्ज गर्ने फर्स्ट इक्वेसनबाट रिअरेन्ज गर्यो अनि यो अब यहाँ 10 कमन जाने भएपछि 10 ले कट गरेर देखाइदिएको यो है अनि त्यस्तै सेकेन्ड इक्वेसनबाट आउने a1 / a2 को एक्सप्रेसन यो भयो अब दुईटालाई इक्वेट गर्ने सो s को पावर 4 आउँछ र अब यो तिमीलाई म्यानुअली तिमीले सक्दैनौ भनेको अगेन अब तिमीलाई यो इक्वेसन सोल्भ गर्न नै तिमीहरुको अब सबैको क्याल्कुलेटरमा यो सोल्भ गर्ने फंक्सन छ कि छैन छैन भने यही नेर तिमीले कम्प्युटर सफ्टवेयर युज नगरिकन यसको रुट निकाल्नै सक्दैनौ सो s को पावर 4 को रुट अब यहाँ मैले निकाले भने यसमा चाहिँ दुईवटा कम्प्लेक्स कन्जुगेटको सेट आयो र तिमीलाई अघि भनेको कम्बिनेसन यसरी सोलुसन अर रुट कम्प्लेक्स कन्जुगेट आयो भने त्यो केसमा चाहिँ एम्प्लिट्युड डिक्रिज हुँदै गएको असिलेसन हुन्छ भनेको चाहिँ सो त्यो आउने भयो सो अब त्यसपछि नेक्स्ट तिमीलाई यहाँ लेखेको यो बुझिहाल्छ होला s1 s2 लेखेको चाहिँ यहाँ माइनस लियो भने s1 प्लस लियो भने s2 सिमिलरली यो s3 र s4 भयो अब तिमीले यो s1 s2 s3 s4 लाई इक्वेसन g र h मा राख्नु पर्यो अब यो केसमा g भन्दा h सिम्पल भएपछि तिमीले h मा राखे हुन्छ सो h मा तिमीले s1 और s2 राख्यो भनेर त s² भएपछि एउटै भयो सो सरी प्लस माइनस हुन्छ फरक सो एकचोटी माइनस राख्ने अर्कोचोटी प्लस राख्यो भने a1 / a2 1 पनि आउँछ 2 पनि आउँछ अब यहाँ पनि यसलाई पनि कम्बाइन गर्दिएको त्यसै गरी a3 र a4 आउँछ त्यो एउटा प्लस एउटा माइनस लिने हो सो अब त्यसपछि तिमीलाई अघि भनेको सम्झेको छ भने अब a1 / a2 को रेशियो तिमीले मिलाएर राख्ने यो बुझ्छौ नि जस्तो फर्स्टमा 0.688 भयो भने सेकेन्डमा a मात्रै अब a * 0.684 डिवाइडेड बाइ a गर्यो भने यो फर्स्ट को एम्प्लिट्युड रेशियो आउँछ त्यस्तै गरी तिमीले यो इमेजिनरी पार्ट को पनि त्यही गर्नु पर्यो है यहाँ a ले मल्टिप्लाई गर्यो भने सेकेन्डमा चाहिँ a मात्रै सरी यो फर्स्टलाई चाहिँ a गरे यसलाई b यसलाई c यसलाई d गरेको छ है यहाँ सो त्यो भएपछि तिमीले अस्तिको सम्झेको छौ नि इनिशियल भ्यालु प्रब्लम पढेको सो त्यो वेमा यो रेशियो एउटै हुने गरी रेशियो चाहिँ तिमीले अघि क्याल्कुलेट गरेको यो एम्प्लिट्युड रेशियो आउने गरी यो एक्सप्रेसनहरुलाई राख्ने अब यो x1 र x2 तिमीसँग भइसकेपछि अल टुगेदर अननोन चाहिँ चारवटा भयो a b c d भयो सो अब तिमीले यहाँ गिवन इनिशियल कन्डिसन दिएको छ फर्स्ट मासको डिस्प्लेसमेन्ट दिएको छ अरु चाहिँ सबै 0 दिएको छ सो अब यो इनिशियल कन्डिसन तिमीले सब्स्टिट्युट गर्दै गयो भने अनि यहाँ एउटा अर्को सिम्प्लिफिकेसन मैले के गर्दैछु छु भने तिमीलाई याद छ नि यो एक्सपोनेन्शियलमा इमेजिनरी पार्ट प्लस माइनस आयो भने यसलाई साइनमा कन्भर्ट गर्न मिल्छ सो यो e टु द पावर रियल पार्टलाई चाहिँ एज इट इज यहाँ एक्सपोनेन्शियल पार्ट नै राख्दिने दुवै टर्ममा हेर है यो e टु द पावर माइनस 0. पनि अनि अर्को e टु द पावर माइनस 2.06 भएको टर्म पनि यो एक्सपोनेन्शियल पार्ट चाहिँ एज इट इज बस्यो
तर अब एक्सपोनेन्शियलको पावरमा इमेजिनरी पार्ट आयो 5.6 र 7.6 छ। सो यसलाई चाहिँ तिमीले साइन र कोसाइनमा कन्भर्ट गर्न सक्छौ। सो त्यही भएर यो मैले आई र जे लाई फेरि फर्दर यसरी राख्दिएको छु इन टर्म्स अफ साइन एन्ड कोसाइन। अब तिमीसँग यहाँ अल टुगेदर एबिसिडी गरेर 4 वटा अननोन भयो। 4 वटा अननोनको लागि तिमीले यो 4 वटा इनिशियल कन्डिसन युज गर्ने। सो अब सोल्भ गर्दाखेरि यो केसमा यो एबिसिडी पनि इमेजिनरी नम्बरै आइरहेछ रियल। त्यसपछि अब तिमीले यो इनिशियल कन्डिसनबाट एबिसिडी को भ्यालु आउँछ। एबिसिडी लाई फेरि यो इक्वेसन के र एल मा सब्स्टिट्युट गर्यो भने फाइनली यु विल गेट रेस्पोन्स। सो तिमीलाई यो मैले जस्ट स्याम्पल देखाएको मात्रै हो हैन। यो तिमीले एक्जामको टाइममा यो लेभलको प्रब्लम म्यानुअली गर्न सक्दैनौ। सो त्यो भएको जस्ट तिमीलाई यो नलेजको लागि मात्रै हो। यो लेभलको प्रब्लम तिमीले गर्नु पर्दैन। अब यहाँ मैले गरेर यसको प्लट पनि राख्दिएको छु। सो फर्स्ट मासको डिस्प्लेसमेन्ट ब्लू कलरको, सेकेन्ड मासको डिस्प्लेसमेन्ट रेड कलरको। सो यो वे आउँछ भनेर तिमीलाई जस्ट फर तिमीलाई यो मैले ल्याबमा तिमीले रिडिङ नलिकन जुन डेमोन्स्ट्रेट गर्छु त्यस्तै यो न्युमेरिकल तिमीलाई यो प्र्याक्टिस नगराए खालि यो लेभलको हुन्छ भन्ने आइडिया मात्रै दिन खोजेको है। सो त्यो भएपछि ड्याम्पको थ्योरी चाहिँ एक्जाममा ड्याम्पर वाला सोध्दैन सक्दैनौ। तिमीले ड्याम्पर वाला एक्जामको टाइममा त्यति टाइममा तिमीले सोल्भ गर्न सक्दैनौ त्यो। हजुरले तर उसमा असाइनमेन्टमा त दिनु भएको छ नि सर। असाइनमेन्टमा दिएको भए पनि मैले त्यो तिमीलाई यता म्याटल्याब युज गर अथवा म्यापल युज गर भनेर दिन खोजेको प्लान गरेको थिएँ। अब मैले नै एउटा तिमीलाई म्यापल सिकाइदिन्छु भनेको चाहिँ अझै भएको छैन। सो तिमीहरू अब कसैले म्याटल्याबबाट सक्छौ भने त्यो प्रोग्रामिङबाट प्र्याक्टिस गर। त्यो मलाई त्यसमा सबमिट गर्नु पर्दैन तिमीहरूले। ए सर यता क्वेसन नम्बर कति 8 तिर छ सर अनि त्यो क्वेसनहरु पनि परेन पर्दैन। ड्याम्परको यो फ्री रेस्पोन्स मात्रै। फेरि ड्याम्परको फोर्स रेस्पोन्स सजिलो हुन्छ त्यो चाहिँ गर्नुपर्छ है। फ्री रेस्पोन्स चाहिँ पर्दैन। त्यो असाइनमेन्टमा तिमीलाई मैले भए पनि त्यो प्रोग्रामिङ पार्टबाट गर भनेर राखेको हो। त्यो तिमीहरू सक्नेले गर, अप्सनल हो त्यो अब है। सर ल अब म फेरि तिमीहरूलाई अनड्याम्प सिद्धियो, ड्याम्प पनि सिद्धियो। अब फोर्सको हेर्ने। अब अर्को केस फोर्स रेस्पोन्स, फोर्स्ड हार्मोनिक रेस्पोन्स अफ अ 2 डिग्री अफ फ्रिडम सिस्टम। ल यसको पनि अगेन आफ्टर दिस सेसन यु विल बी एबल टु डिटरमाइन द फोर्स रेस्पोन्स अफ बोथ अनड्याम्प्ड एन्ड ड्याम्प्ड 2 डिग्री अफ फ्रिडम सिस्टम। सो यसलाई चाहिँ सेपरेटली हेर्ने। पहिला चाहिँ अनड्याम्प्ड कन्डिसनको हेर्ने अनि त्यसपछि ड्याम्प्ड कन्डिसनको फेरि म एक्सप्लेन गर्छु। ल है 2 डिग्री अफ फ्रिडम सिस्टम मध्ये कुनै एउटा मासमा चाहिँ हार्मोनिक फोर्स अप्लाई गरेको छ भनेर एज्युम गरेको। सो यो केसमा चाहिँ फर्स्ट मासमा हार्मोनिक फोर्स अप्लाई गरेको छ विच हेज म्याग्निट्युड अफ F1 अनि फ्रिक्वेन्सी ओमेगा। ल अब तिमीलाई यो फ्री बडी डायग्राम अरु कुराहरु तिमीहरू केही प्रब्लम छ भने भन। यहाँ पनि मैले स्टिल एकैचोटी डाइरेक्ट इक्वेसन अफ मोसन लेख्दिएको छु। तिमीहरूलाई एक्सप्लेन गर्नुपर्छ त्यो फ्री बडी डायग्राम कि सक्छौ आफै? सक्छौं सर। ल त्यो हो भने अब प्रब्लम हेर, प्र्याक्टिस गरेर हेर, केही प्रब्लम भयो भने सोधे भइहाल्यो। सो यहाँ पनि मैले डाइरेक्ट इक्वेसन अफ मोसन लेख्थेँ। सो अब यो केसमा चाहिँ तिमीहरूले बुझ्नुपर्ने के हो भने अब यो चाहिँ नन होमोजिनियस इक्वेसन भयो। लास्ट टाइम पढेको फ्री रेस्पोन्समा चाहिँ यहाँ 0 थियो, त्यसपछि होमोजिनियस इक्वेसन। अब चाहिँ यो राइट साइडमा फोर्सिङ फङ्सन आएपछि यो चाहिँ नन होमोजिनियस सिस्टम अफ लिनियर अर्डिनरी डिफरेन्सियल इक्वेसन हो। र अब यो नन होमोजिनियस भएपछि जहिले पनि हामीले त्यो मेथड अफ भेरिएसन अफ प्यारामिटर नै युज गर्ने हो। सो अब यो फर्स्ट मासलाई फोर्स दियो भने त्यसको इफेक्ट सेकेन्ड मासमा पनि पर्छ। सो त्यसले गर्दाखेरि यसमा रेस्पोन्स हामीले अब यो फर्मको हुन्छ भनेर एज्युम गर्ने। सो x1 इज इक्वल टु क्यापिटल X1 साइन ओमेगा टी। अब एभ्री टाइम यो फोर्सिङ कन्डिसनमा आउने रेस्पोन्सको फ्रिक्वेन्सी चाहिँ फोर्सको फ्रिक्वेन्सीसँग इक्वल हुन्छ। सो त्यो भएपछि गिभन तिमीलाई फोर्सको फ्रिक्वेन्सी ओमेगा दिएको छ भने तिमीले एज्युम गर्ने सोलुसनको पनि फ्रिक्वेन्सी ओमेगा नै भयो। अनि त्यसको एम्प्लिट्युड x1, फर्स्ट मासको भाइब्रेसन एम्प्लिट्युड x1, ओसिलेसन फ्रिक्वेन्सी ओमेगा। त्यस्तै गरी सेकेन्डको क्यापिटल X2 चाहिँ भाइब्रेसन एम्प्लिट्युड, त्यसको फ्रिक्वेन्सी ओमेगा भयो। सो अब यहाँ झुकिन नहुने चाहिँ के हो भने अघि तिमीले
जुन फ्री रेस्पोन्स पढेको थियो त्यो केसमा चाहिँ तिमीले इक्वेसन सोल्भ गर्ने चाहिँ ओमेगा को लागि थियो भने अब यो केस चाहिँ अपोजिट तिमीलाई ओमेगा क्वेसनमा दिएको हुन्छ तिमीलाई ओमेगा k1 k2 c1 c2 m1 m2 दिएको हुन्छ सो त्यसको बेसिसमा तिमीले यो x1 कति हुन्छ भनेर चाहिँ क्याल्कुलेट गर्ने हो यसमा त्यस्तै गरी x2 क्याल्कुलेट गर्ने सर्टेन f1 एम्प्लिट्युड भएको ओमेगा फ्रिक्वेन्सी भएको फोर्स त्यो सिस्टमलाई दियो भने त्यसले क्रिएट गर्ने भाइब्रेसन एम्प्लिट्युड कति हुन्छ भनेर तिमीले क्याल्कुलेसन गर्न खोजेको हो भनेपछि यो 7.24 मा क्लियर के हुनु पर्यो भने ओमेगा इज गिवन x1 चाहिँ तिमीले क्याल्कुलेट गर्नुपर्ने सो अब म्याथमेटिकल प्रोसेस सिमिलर भएर तिमीले यो 7.23 को सोलुसन 7.24 हो भनेर एज्युम गर्यो भने यो चाहिँ 7.23 मा सेटिस्फाई हुनु पर्यो सो 7.24 लाई 7.23 मा सब्स्टिट्युट गर र अघि भनेको जस्तै यो अब अल्जेब्रिक इक्वेसनमा चेन्ज हुन्छ है म ल यहाँ एकचोटि यही राखिदिन्छु तिमीलाई हेर जस्तो m1 भयो x1 डबल डट भनेको यो इक्वेसनबाट हेर्यो भने के आउने भयो त माइनस ओमेगा स्क्वायर x1 sin ओमेगा t फर्स्ट इक्वेसनमा है मैले यही थप्दिएँ m1 पनि ल अझै यो पनि थप्दिएँ माइनस m1 ओमेगा स्क्वायर x1 sin ओमेगा t प्लस अब सेकेन्ड टर्म चाहिँ k1 प्लस k2 अनि x1 क्यापिटल x1 अब स्मल x1 को सट्टामा क्यापिटल x1 sin ओमेगा t अब माइनस k2 अब स्मल x2 भनेको फेरि क्यापिटल x2 sin ओमेगा t अब इज इक्वल टु f1 sin ओमेगा t अब तिमीले एभ्री टर्ममा sin ओमेगा t भएपछि त्यसलाई क्यान्सल गर्दै भइहाल्यो अब सेकेन्ड इक्वेसन भने पनि त्यस्तै गरी सब्स्टिट्युट गर सो सबैमा sin ओमेगा t भएपछि अब राइट साइडमा लग्यो भने 0/sin ओमेगा t हुन्छ त्यो पनि 0 भइहाल्यो सो यसरी sin ओमेगा t लाई तिमीले सब्स्टिट्युट गरेर sin ओमेगा t लाई हटाइदियो भने त्यसपछि आउने इक्वेसन चाहिँ अल्जेब्रिक इक्वेसन भयो सो यु विल गेट साइमल्टेनियस इक्वेसन फर x1 एन्ड x2 तिमीलाई अघि भनेको एउटा बुझेको छ भने यो केसमा तिमीले यो भाइब्रेसन एम्प्लिट्युडको लागि सोल्भ गर्ने हो तिमीसँग f1 गिभन छ ओमेगा गिभन छ अब kcm सिस्टम प्यारामिटर भयो एक्सटर्नल फोर्सको एम्प्लिट्युड f1 ओमेगा फ्रिक्वेन्सी ओमेगा तिमीलाई दिएको छ सो अब यो 7.25 लाई x1 र x2 को लागि सोल्भ गर ल तिमीहरू यो साइमल्टेनियस इक्वेसन सोल्भ गरेर भन मलाई x1 र x2 कति आउँछ अनि म यहाँ डिस्प्ले गराइदिन्छु अब सेकेन्ड इक्वेसनबाट x2 इन टर्म्स अफ x1 निकालेर फर्स्टमा सब्स्टिट्युट गरे पनि हुन्छ अर तिमीले त्यो क्रस मल्टिप्लिकेसन गर्ने तिमीलाई अल्जेब्रिक इक्वेसनको रुल छ भने त्यो युज गरे पनि हुन्छ अब जुन आउँछ तिमीलाई तिम्रो ओएममै गर x1 र x2 को एक्सप्रेसन तिमीहरू निकाल अनि कति हुन्छ भन देखाउ मलाई अनि म सिम्प्लिफाई गर भयो गरिसकेको हो तिमीहरूले तिमीहरू कसको अनम्युट भयो त्यो के भन्न खोजेको हो कि आफै भएको त्यो तिमीहरूले क्रामर्स रुल भनेर पढेको छौ नि मैले त्यो गर्दिएको है यो तिमीहरूले फेरि यही गर्नुपर्छ भन्ने छैन आफ्नो वेमा गर तिमीहरूलाई याद छ है क्रामर्स रुल मैले त्यो युज गर्थे है यहाँ सिमिलरली x2 इज इक्वल टु k1 प्लस k2 माइनस m1 ओमेगा स्क्वायर माइनस k2 यहाँ चाहिँ f1 0 गर्नु पर्यो सरी यो डिटर्मिनेन्ट डिवाइडेड बाइ डिनोमिनेटर सेम माथि जे छ त्यही हो ल अब यसलाई एक्सपान्ड गर्यो भने
तिमीले चाहेको एक्सप्रेसन पाइहाल्छौ सो त्यो म देखाउँ अब तिमीलाई त्यो डिस्प्ले गर्दियौ अब एक्सप्रेसन यस सर देखाउनु ल यो मैले लेखेको यो क्रामर्स रुलको स्टेप चाहिँ हटाइदिएँ सो तिमीले यसलाई सिम्प्लिफाई गर्यो भने यु विल गेट फाइनल इक्वेसन फाइनल एक्सप्रेसन फर x1 एन्ड x2 लाइक दिस ठीक छ यो ठीक छ यो कि अगाडि बढे हुन्छ अब हुन्छ सर ल अब यो 7.26 लाई लिएर तिमीले इन्टरप्रिटेसन गर्न खोज्यौ भने अब यो जनरल टर्ममा के पनि बुझिदैन सो त्यो वर्क भएर यसको मिनिङ बुझ्नको लागि चाहिँ लास्ट टाइम गरेको जस्तै सबै मासको भ्यालु सेम छ तिमीलाई याद छ नि हामीले त्यो फर्स्ट केसमा गरेको त्यो अनड्याम्प रेस्पोन्समा सिमिलरली इच स्टिफनेसको भ्यालु सेम छ सो तिमीले यो एज्युम गर्यो भने x1 को एक्सप्रेसन के हुन्छ त अब x1 इज इक्वल टु यो पनि के भएपछि 2k भयो माइनस m ओमेगा स्क्वायर f1 डिवाइडेड बाई m स्क्वायर ओमेगा 4 अब यो हेर त यहाँ 2k यो m यो पनि 2k m भयो सो 2k प्लस 2k गर्दाखेरि 4km ओमेगा स्क्वायर अब यो चाहिँ प्लस 3k स्क्वायर भयो अब त्यस्तै गरी सेकेन्ड इक्वेसनलाई पनि सिम्प्लिफाई गर सो अब त्यो म यहाँ अर्को लाइनमा देखाउँछु तिमीलाई सो यो भयो अब तिमीले यहाँ डिनोमिनेटरलाई एकचोटि हेर्यो भने त यो फ्याक्टराइज गर्न खोज्छौ भने यसलाई मल्टिप्लाई गर्दा 3 जोड्दा 4 हुने भनेको 3 into 1 सो त्यो फ्याक्टराइज तिमीले गर्दियौ भने m स्क्वायर कमन लिएर बुझ्यौ है यो m स्क्वायर कमन लिएर फ्याक्टराइज गर्यो भने यो आउने भयो सो अब यसमा हेर त तिमीले लास्ट टाइम पढेको याद छ नि सबै स्प्रिङको स्टिफनेस के सबै मासको भ्यालु m भयो भने तिमीले यो फर्स्ट सेसन हेर है यो च्याप्टरको ओमेगा 1 तिमीले क्याल्कुलेट गरेको थियौ k by m तिमीलाई कतिको याद छ ओमेगा 2 त्यो केसमा आएको थियो 3k by m यो कसरी आएको पनि तिमीलाई मैले अलिकति एक्सप्लेन गरेको थिएँ अब हेर यो डिनोमिनेटर हेरेर तिमीले के बुझ्छौ त ओमेगा इज इक्वल टु ओमेगा 1 सो द्याट इज k by m भयो भने पनि भाइब्रेसन एम्प्लिट्युड इन्फाइनाइट आउँछ त्यस्तै ओमेगा इज इक्वल टु ओमेगा 2 द्याट इज 3k by m भयो भने पनि भाइब्रेसन एम्प्लिट्युड इन्फाइनाइट हुन्छ सो यसको मिनिङ तिमीलाई यो च्याप्टरको सुरुमा मैले भनेको याद छ भने 2 डिग्री अफ फ्रिडम सिस्टमको दुईवटा नेचुरल फ्रिक्वेन्सी हुन्छ र एक्सटर्नल एक्साइटेसनको फ्रिक्वेन्सी कुनै एउटा फ्रिक्वेन्सीसँग नेचुरल फ्रिक्वेन्सीसँग क्लोज भयो भने सिस्टम विल अन्डरगो रेजोनेन्स सो त्यही देखाउन खोजेको है सो 7.28 बाट तिमीले बुझ्न सक्छौ दिस सिस्टम विल गो अन्डर रेजोनेन्स अनि रेजोनेन्स हुँदाखेरि दुवै मासको भाइब्रेसन एम्प्लिट्युड इन्फाइनाइट हुन्छ फेरि त्यो अहिले x1 मा हो एक्चुअली फोर्स अप्लाई गरेको अब फर्स्ट मासमा फोर्स अप्लाई गर्दैमा फर्स्ट मास मात्रै रेजोनेन्समा जाने होइन कि बोथ मासको भाइब्रेसन एम्प्लिट्युड इन्फाइनाइट हुन्छ व्हेन एक्साइटेसन फ्रिक्वेन्सी इक्वल्स एनी वान अफ द नेचुरल फ्रिक्वेन्सी बुझिन्छ यो हजुर सर बुझिन्छ ल अब यही कुरा मैले ओमेगा 1 ओमेगा 2 राखेर त्यसैलाई सिम्प्लिफाई गरेर अनि फर्दर तिमीलाई यहाँ प्लट पनि देखाइदिएको छु सो यहाँ देखाउन खोजेको यो पर्टिकुलर एउटा भ्यालुको लागि लिएको भएर यो 10 मा पनि रेजोनेन्स छ बुझ्यो है इन्फाइनाइट भाइब्रेसन एम्प्लिट्युड भइरहेछ अनि यो समवेयर 17.32 तिर आउने रेजोनेन्स देखाउन खोजेको सो यो फर्स्ट मास पनि दुईवटा फ्रिक्वेन्सीमा रेजोनेन्ट भइरहेछ भने सेकेन्ड मासको पनि सिमिलर 10 मा पनि अर्को सेकेन्ड नेचुरल फ्रिक्वेन्सीमा पनि यसरी रेजोनेन्स हुन्छ भनेर यो ग्राफबाट तिमीहरूलाई देखाइदिएको
ल अब एकछिनमा यसको न्युमेरिकल गरौँला। अब अनड्याम्पको पनि हेरिहाल अनि है। सो अब अनड्याम्पको अघि तिमीलाई देखाएँ फ्री रेस्पोन्स क्यालकुलेट गर्न चाहिँ भेरी कम्प्लेक्स छ। अब फोर्स चाहिँ तिमीलाई जुन भने नि मैले तिमीले s⁴ को इक्वेसन सोल्भ गर्ने तिमीलाई प्रब्लम पर्न सक्छ विदाउट कम्प्युटर हेल्प अघि भनिसकेँ भने। अब फोर्स रेस्पोन्स चाहिँ फेरि त्यति धेरै कम्प्लेक्स हुँदैन। सो त्यो भएको भएर यसको चाहिँ मैले यहाँ एक्जाम्पल तिमीलाई राखिदिएको छु। सो अब यसमा के गर्ने भने फर्स्ट इक्वेसन अफ मोसन लेख्ने र अब तिमीहरूले लास्ट टाइम पढेकोबाट एउटा इन्फर्मेसन याद गरेको छौ भने अनड्याम्प भयो भने चाहिँ रेस्पोन्स र फोर्सको बिचमा फेज ल्याग हुँदैन। तिमीलाई याद छ भने फर्स्ट डिग्री अफ फ्रिडम सिस्टममा सिंगल डिग्री अफ फ्रिडम सिस्टममा तिमीले त्यहाँ फेज ल्याग इज इक्वल टु tan इन्भर्स 2 जेटा आर डिभाइडेड बाई 1 माइनस आर स्क्वायर लेखेको थियो। सो अब जेटाको भ्यालु 0 हो भने फाइ 0 फेज ल्याग हुँदैन। सो त्यो भएको भएर तिमीले फोर्सिङ फङ्सन साइन ओमेगा टी छ भने योभन्दा अगाडिको केसमा रेस्पोन्स पनि साइन ओमेगा टी हुन्छ भनेर एज्युम गर्यो। तर अब ड्याम्पिङ प्रेजेन्ट भइसकेपछि सिस्टममा जेटाको सर्टेन भ्यालु हुन्छ। त्यो भएपछि रेस्पोन्स र फोर्सको बिचमा फेज डिफरेन्स एक्जिस्ट हुन्छ। सो अब यो साइन ओमेगा टीलाई विथ सम फेज राख्नु र त्यसलाई नै तिमीले साइन र कोसाइनको टर्ममा एक्सप्लेन गर्नु एउटै हो तिमीहरूलाई याद छ भने। सो त्यसले गर्दाखेरि यो ड्याम्पिङ प्रेजेन्ट भएको सिस्टममा चाहिँ हामीले सोल्युसनलाई अब यो वेमा एज्युम गर्नु पर्यो। सो यो x1 साइन ओमेगा टी प्लस y1 साइन ओमेगा टी को मिनिङ तिमीलाई मैले धेरैचोटि भने नि यसको मिनिङ नै x1 स्क्वायर प्लस y1 स्क्वायर चाहिँ यसको एम्प्लिट्युड भयो अनि यसको भ्यालु फेज चाहिँ साइन ओमेगा टी माइनस अब साई भनेर मैले राखेँ भने साई भनेको tan इन्भर्स y1 बाई x1 हुन्छ भनेर तिमीलाई मैले कोर्सको सुरुमा पनि भनेको थिएँ। सो यसरी फेज डिफरेन्स आउने टर्म भयो भने तिमीले त्यसलाई साइन र कोसाइनको कम्बिनेसनले रिप्रेजेन्ट गर्यो भने त्यसमा फेज डिफरेन्स पनि इन्क्लुडेड हुन्छ। ल अब यो भन्न खोजेको कति बुझ्यो? अदरवाइज तिमीले यसरी सम्झिनु पर्यो ड्याम्पिङ प्रेजेन्ट भएको सिस्टममा चाहिँ फोर्सिङ फङ्सन साइन मात्रै छ भने पनि तिमीले एन्सरमा साइन मात्रै राखेर पुग्दैन। त्यो केसमा चाहिँ कोसाइन पनि राख्नु पर्यो। अब सिमिलरली x2 को लागि क्यापिटल x2 y2 गर्ने। अब हेर तिमीले यसमा चाहिँ तिमीलाई ओमेगा गिभन हुन्छ। अब अननोन भनेको x1 y1 x2 र y2 चारवटा अननोन भयो। सो अब यो चारवटा अननोन तिमीले यो दुईवटा गिभन इक्वेसन अफ मोसनमा डिफरेन्सियल इक्वेसनमा सब्स्टिट्युट गर्नु पर्यो र त्यो सब्स्टिट्युट गरेर तिमीले त्यो चारवटाको कोएफिसिएन्टहरु क्यापिटल x1 क्यापिटल x2 क्यापिटल y1 क्यापिटल y2 क्याल्कुलेट गर्न जान्नु पर्यो है। सब त्यो कसरी गर्ने त भन्दाखेरि हेर म यहाँ एकचोटी रिपिट गर्दिन्छु। x1 इज इक्वल टु तिमीले के एज्युम गर्यो क्यापिटल x1 साइन ओमेगा टी प्लस y1 cos ओमेगा टी। त्यस्तै गरी तिमीले x2 को लागि पनि सिमिलर। अब हेर यो x1 र x2 को भ्यालुलाई मैले इक्वेसन 1 मा राखेँ भने इक्वेसन 1 मा सर्टेन कम्पोनेन्ट टर्महरुको चाहिँ कोएफिसिएन्ट साइन ओमेगा टी पनि आउँछ। अब यहाँ ड्याम्पिङको टर्महरु पनि छ भनेपछि सर्टेन कोएफिसिएन्ट सर्टेन टर्महरु चाहिँ cos ओमेगा टी को आउँछ। अब तिमीले के गर्ने भने यो x1 x2 दुवै फर्स्ट इक्वेसनमा राखेपछि साइन ओमेगा टी को कोएफिसिएन्ट लेफ्ट साइडमा कति हुन्छ भनेर कलेक्ट गर्ने। बुझ्यौ है? तिमीले यो x1 x2 दुवैलाई यो फर्स्ट इक्वेसनमा राखिसकेपछि कुनै टर्म साइन ओमेगा टी को हुन्छ कुनै cos ओमेगा टी को हुन्छ। अब तिमीले फर्स्ट इक्वेसनबाट साइन ओमेगा टी को टर्महरुको कोएफिसिएन्टलाई कलेक्ट गर्ने अनि तिमीले साइन ओमेगा टी भएको टर्मको कोएफिसिएन्ट राइट साइडमा हेर्यो भने त्यहाँ f1 साइन ओमेगा टी छ भनेपछि तिमीले यो इक्वेसनबाट के निकाल्न सक्छौ भने फर्स्ट इक्वेसनमा साइन ओमेगा टी को कोएफिसिएन्टहरु जति आउँछ दैट कोएफिसिएन्टको सम शुड बी इक्वल टु f1 एउटा इक्वेसन आयो। त्यस्तै गरी तिमीले यो फर्स्ट इक्वेसनमै कोसाइन ओमेगा टी को कम्पोनेन्टहरुको कोएफिसिएन्टहरु कलेक्ट गर्ने कोसाइन ओमेगा टी भएको टर्मको कोएफिसिएन्ट कलेक्सन गर्ने। अब यो कोएफिसिएन्टको लागि चाहिँ तिमीले अब फर्स्ट इक्वेसनमा यहाँ कोसाइन त छैन भनेपछि यसलाई चाहिँ यो कोसाइनको कोएफिसिएन्ट जति आउँछ यसलाई चाहिँ इक्वल टु 0 गर्ने भनेपछि तिमीले फर्स्ट इक्वेसनबाटै दुईटा इक्वेसन पायो एउटा साइनको टर्मलाई इक्वेट गर्दा अर्को कोसाइनको टर्मलाई। सिमिलरली तिमीले सेकेन्ड टर्ममा पनि साइन ओमेगा टी को कोएफिसिएन्टलाई इज इक्वल टु 0 गर्ने। यसमा चाहिँ राइट साइडमा के पनि छैन। त्यस्तै कोसाइनको पनि सबै टर्महरु कलेक्ट गरेर त्यसको कोएफिसिएन्टलाई इक्वल टु 0 गर्ने। सो यसरी तिमीसँग अल टुगेदर चारवटा इक्वेसन फर्स्टबाट दुईटा इक्वेसन सेकेन्डबाट दुईटा इक्वेसन इक्वेसनलाई तिमीले x1 x2 y1 y2 को लागि सोल्भ गर्न सक्छौ। सो त्यही कुरा यहाँ थ्योरी एज अ थ्योरी पनि लेख्दिएको छु हेर। सो फर्स्ट इक्वेसनमा
साइन ओमेगा टी को यो फर्स्ट इक्वेसनकै एक्सपान्सन हो यो हेर है सर्टेन साइन ओमेगा टी को छ कोसाइन ओमेगा टी को छ भनेपछि यो साइन ओमेगा टी को लाई तिमीले यहाँ f1 लाई मैले लेफ्टमै ल्याएर गरे यसमा चाहिँ इज इक्वल टु 0 गर्दिने त्यस्तै कोसाइनको कोएफिसिएन्टहरुलाई इज इक्वल टु 0 गर्दिने दुईटा इक्वेसन त्यस्तै सेकेन्ड इक्वेसनबाट पनि साइन ओमेगा टी को कोएफिसिएन्टलाई इज इक्वल टु 0 कोसाइनको पनि कोएफिसिएन्टलाई इज इक्वल टु 0 तिमीले गर्यो भने यसरी तिमीसँग चारवटा इक्वेसन आउँछ अब m1 ओमेगा तिमीलाई दिएको हुन्छ c1 c2 तिमीलाई दिएको हुन्छ ओमेगा तिमीलाई दिएको हुन्छ त्यस्तै k2 गिभन हुन्छ c2 ओमेगा गिभन हुन्छ f1 गिभन हुन्छ भनेपछि फर्स्ट इक्वेसनमा x1 y1 y2 भएको एउटा इक्वेसन आयो त्यस्तै गरी सेकेन्डबाट x1 y1 y2 को अर्को इक्वेसन त्यस्तै थर्डबाट x1 x2 र y2 को इक्वेसन x1 y1 र y2 को इक्वेसन भनेपछि यो इक्वेसनहरुलाई तिमीले सोल्भ गरेर x1 y1 x2 y2 को भ्यालु तिमीले दिन सक्छौ ल अब यो कतिको बुझ्यौ नबुझेको भए यो चाहिँ म तिमीलाई न्यूमेरिकल बापट्टि देखाउँछु त्यो चाहिँ बुझ्न सजिलो हुन्छ ल यसमा यति हो केही सोध्नु छ भने एकचोटी सोध नभए म अब अर्को हेडिङमा जान्छु ल यो तिमीलाई थ्योरी क्वेशन भनेर सम्झाइदिन खोजेको अनड्याम्प्ड भयो भने तिमीले यसरी सिम्पली x1 sin ओमेगा t एज्युम गर्छौ सोलुसन सिम्पल त्यति मात्रै सम्झाउन खोजेको है फेरि ड्याम्प्ड भयो भने चाहिँ तिमीले त्यसैको रेस्पोन्स x1 sin ओमेगा t प्लस y1 cos ओमेगा t पनि राख्नु पर्छ यो किन राखेको भन्दाखेरि फेज आउँछ सो फेजलाई चाहिँ तिमीले यसरी रिप्रेजेन्ट गर्न सक्छौ भनेर लेख्न खोजेको यो क्लोज गर्दियौ हुन्छ सर ल अब 2 डिग्री को थ्योरीमा एउटा सानो कन्टेन्ट बाँकी छ त्यो हेर अनि त्यसपछि म आज तिमीलाई अहिले पढेको थ्योरीको एक्जाम्पल पनि गर्दिन्छु यो च्याप्टर 3 को सरी यो तिमीहरुको 2 डिग्री च्याप्टर 7 को लास्ट सेसन हो यो सो भाइब्रेसन एब्जर्भर हेरे अब यसको चाहिँ to make able to understand the principle of a vibration observer अनि अब त्यो भाइब्रेसन एब्जर्भर के हो म तिमीलाई एकछिनमा एक्सप्लेन गर्छु र अब त्यसको प्यारामिटरहरु कसरी डिजाइन गर्ने कसरी सेलेक्ट गर्ने त्यो पार्ट यसबाट तिमीले बुझ्न सक्छौ सो अब यसको सिम्पल कुनै एउटा सिस्टम मास मेसिन छ यसको सर्टेन अपरेटिङ फ्रिक्वेन्सी छ र इट इज सपोर्टेड बाइ स्प्रिङ व्हिच हैज इक्विभ्यालेन्ट स्टिफनेस अफ k1 अब यो डिवाइड गरेर राखेको सेन्समा देखाउन खोजेको k1 बाइ k2 लाई k1 बाइ 2 को दुईटा स्प्रिङ तिमीले प्यारललमा राख्यो भने इक्विभ्यालेन्ट स्टिफनेस विल बी k1 अब तिमीले लास्ट सिंगल डिग्रीमा पढेकोबाट बुझेको छौ भने यो एक्सटर्नल फोर्स को फ्रिक्वेन्सी र यो सिस्टम को नेचुरल फ्रिक्वेन्सी क्लोज भयो भने यसको भाइब्रेसन एम्प्लिट्युड म्याक्सिमम हुन्छ भनेर अब एउटा हेर है एउटा इन्ट्रेस्टिङ कुनै एउटा मेसिन भाइब्रेसन भइराछ भने यसको भाइब्रेसन रिड्युस गर्नको लागि हामीले यहाँ अर्को सिस्टम अट्याच गर्दिने k2 स्टिफनेस अब यो k2 र m2 ले बनेको सिस्टमलाई चाहिँ भाइब्रेसन एब्जर्भर सिस्टम भन्ने सो यो k र m भएको पहिलेको k1 m1 चाहिँ प्राइमरी सिस्टम भयो अब यो k2 र m2 चाहिँ हामीले डिसाइड गर्ने यो चाहिँ तिमीले युज गरेको मेसिनको मास हो यो यसमा तिम्रो कन्ट्रोल हुँदैन अब यो मेसिनलाई तिमीले फाउन्डेसनमा कुन स्प्रिङ राखेर इन्स्टल गरिसकेको छौ अब यो इन्स्टल गरिसकेको मेसिनमा भाइब्रेसन एक्सेसिभ भयो भने त्यसलाई रिड्युस गर्नको लागि यो युज गरेको सो यो रिड्युस गर्नको लागि तिमीले थप्दिएको k2 र m2 चाहिँ तिम्रो कन्ट्रोलमा छ सो त्यो चाहिँ तिमीले सेलेक्ट गर्न सक्छौ अब यसरी यो k2 र m2 लाई तिमीले अट्याच गरिदियो भने अब यो फर्स्ट मासको भाइब्रेसन घट्छ अब त्यो कसरी घट्छ त्यसलाई म्याथमेटिकली हेर्ने सो अब यसलाई तिमीले अघि भर्खर पढेको सिस्टमको सँग एज्युम गर तिमीलाई यो कतिको बुझेको छौ यो स्प्रिङलाई यसरी यहाँ यो अहिले k1 सँग प्यारलल जस्तो देखियो तर यो अर्को एनर्जी एलिमेन्ट आएपछि यो
यसरी राख्नु र यसरी राख्नुको मिनिङ एउटै हो है। तिमीहरूलाई यहाँ एकचोटि यो त्यसैलाई होरिजोन्टल लेआउट बनाएर देखाइदिन्छु। सो यो M1 मास र यो M2 मासलाई यसरी राख्नु कुरा एउटै हो है। यो लेआउटमा यस्तो देखिए पनि यिनीहरूको ओभरअल तिमीहरूले इक्वेसन अफ मोसन लेख्यो भने चाहिँ योसँग इक्विभ्यालेन्ट हो। यो चाहिँ K1/2 K1/2। अब अझै यसको इक्विभ्यालेन्ट मैले बनाइदिएँ भने के भयो त K1 M1 K2 M2 र अब यो M1 मासमा चाहिँ सर्टेन फोर्स अप्लाई भइरहेछ, एक्सटर्नल फोर्स, त्यसलाई मैले F1 त्यहीकै साइन ओमेगा टी भनेर एज्युम गर्ने। भने अब यो F1 फोर्स अप्लाई गर्दाखेरि यिनीहरूको स्टेडी स्टेट एम्प्लिट्युड x1 र x2 कसरी डिराइभ गर्ने तिमीहरूले जस्ट योभन्दा अगाडि हेरेको त्यो युज गर्न सक्छौ नि। बुझ्यो है। यसो 2 डिग्री अफ फ्रिडम सिस्टममा M1 र M2 दुईवटा मास छ। फर्स्ट मासमा चाहिँ हार्मोनिक फोर्स साइन F1 साइन ओमेगा टी अमाउन्टको फोर्स लाग्यो भने त्यसले गर्दा आउने x1 र x2 कसरी क्याल्कुलेट गर्ने भनेको तिमीले जस्ट योभन्दा अगाडिको सेसनमा हेर्यौ। तिमीहरू कसैले त्यो नोट गरेको छैन होला, म त्यो भएर एकचोटि तिमीहरूले यो फिगर चाहिँ स्केच गर। म यहाँ अझै अलि सफा गर्छु। तिमीहरूको पेपरमा अहिले एकछिनको लागि यो फिगर स्केच गर। K1 यो M1 यो K2 यो M2 र यो फर्स्ट मास चाहिँ मेसिन हो। सो यसमा चाहिँ साइनोसोइडल फोर्स F1 साइन ओमेगा टी अप्लाई गरेको छ। अब यो फोर्सले गर्दाखेरि फर्स्ट मासमा आउने डिस्प्लेसमेन्ट कति हुन्छ, सेकेन्ड मासमा आउने डिस्प्लेसमेन्ट कति हुन्छ त्यो तिमीले लेख्नु पर्यो। सो अब त्यो डिटरमाइन गर्ने प्रोसेस भनेको अहिले भर्खर योभन्दा अगाडि पढेको तिमीले यो फिगर चाहिँ अहिले स्केच गर। म तिमीहरूलाई त्यो स्लाइड फेरि एकचोटि सेयर गरिदिन्छु। त्यो स्लाइडबाट तिमीहरूले तिमीहरूलाई मैले यो भन्न खोजेको त्यो अघि तिमीहरूलाई जुन नोट गर भने त्यो फिगरको लागि तिमीले यो एक्सप्रेसनहरू युज गर। र अब अघि पढेको एकचोटि म त्यो फिगर पनि देखाइदिन्छु हेर है। यो अहिले तिमीले कन्सिडर गरेको यो सिस्टम र तिमीलाई अहिले मैले ड्र गरेको सिस्टममा चाहिँ के फरक छ त भन्दाखेरि यो पार्ट छैन। सो त्यसले गर्दाखेरि तिमीले अब यो 7.3 मा डिराइभ गरेको इक्वेसन अहिलेको सिस्टमको लागि युज गर्नु पर्यो भने तिमीले K3 को भ्यालु चाहिँ 0 राख्नु पर्यो, अरु चाहिँ एज इट इज छँदैछ। भनेपछि तिमीले म यहाँ एक्सप्रेसन देखाइदिन्छु तिमीलाई x1 र x2 को लागि। सो त्यो एक्सप्रेसनमा तिमीले सिम्पली K3 को भ्यालु 0 राख्थ्यौ, त्यो भयो भने तिमीलाई अघि मैले रफली त्यहाँ स्केच गर भनेको फिगरको रेस्पोन्स आउँछ। सो यो इक्वेसनमा ल तिमीले यो इक्वेसनमा K1 र K2 लाई एज इट इज राख, K3 लाई 0 गरिदियो। सो K3 लाई 0 गर्यो भने त्यो 7.26 को दुवै इक्वेसन कस्तो हुन्छ त्यो तिमीहरू लेखेर राख, अनि म त्यसको मिनिङ तिमीहरूलाई फेरि एक्सप्लेन गर्छु। बुझ्यौ है अघि डिराइभ गरेको इक्वेसन। अब अहिलेको केसको लागि चाहिँ K3 0 भयो। K3 0 7.26 मा तिमीले सब्स्टिट्युट गर्यो भने x1 को एक्सप्रेसन के बाँकी रहन्छ, x2 को एक्सप्रेसन के बाँकी रहन्छ त्यो मलाई तिमीहरू त्यो डेरिभेसन गर, अनि बाँकी म एक्सप्लेन गर्छु। K3 = 0 राखेर 7.26 लाई रिराइट गर है। तिमीले लेखिसकेपछि मलाई भन, अनि म फर्दर एक्सप्लेन गर्छु।
भयो गर्यो लेख्यो सर यस सर ल यो तिमीलाई खाली यो हटाइदिएँ मैले ल यो हटाएर बाँकी एज इट इज लेख्नु पर्यो है ल अब म फेरि यो क्लोज गरेर तिमीलाई अहिलेकै फाइलमा जान्छु है सो यहाँ मेन के तिमीहरूलाई भन्न खोजेको हुने यो यसरी सुरुमा चाहिँ तिमीसँग K1 M1 भएको सिस्टम थियो M1 चाहिँ तिमीले कन्सिडर गरेको मेसिन भयो त्यसलाई फाउन्डेसनमा इन्स्टल गर्दा राखेको स्प्रिङको स्टिफनेस K1 छ सो अब यसमा एक्सेसिभ भाइब्रेसन भयो भने हामीले यसमा एक्स्ट्रा एडिसनल स्प्रिङ मास थपिदिने K2 M2 सो त्यो थपिदिसकेपछि अब जुन फर्स्ट मासको र सेकेन्ड मासको भाइब्रेसन एम्प्लिट्युड कस्तो हुन्छ तिमीलाई मैले डिराइभ गर भनेर भने सो योसँग म्याच भएको छ हैन तिमीहरुको ठीक छ हजुर सर ठीक छ ल अब यसको इफेक्ट लिएर अघि तिमीलाई मैले के भनेको थिएँ भने K1 र M1 चाहिँ प्राइमरी सिस्टम त्यसमा तिम्रो कन्ट्रोल छैन तिमीले K2 र M2 पछि थपिदिने भएपछि त्यो K2 र M2 को भ्यालु चाहिँ तिमीले सेलेक्ट गर्न सक्छौ सो यु have selected K2 and M2 such that यो फर्स्ट मासको जुन एक्सप्रेसन छ डिस्प्लेसमेन्टको यो न्युमरेटरको पार्ट तिमीले हेर्यौ भने तिमीले K2 र M2 चाहिँ यो वेमा सेलेक्ट गर्यौ कि सच दैट K2 by M2 is equal to ओमेगा स्क्वायर सो यो ओमेगा भनेको चाहिँ त्यो मेसिनको एक्साइटेसन फ्रिक्वेन्सी सो एक्साइटेसन फ्रिक्वेन्सी नेचुरल फ्रिक्वेन्सीको क्लोज भयो भने भाइब्रेसन म्याक्सिमम आउँछ सो अब त्यो भाइब्रेसनलाई घटाउनको लागि तिमीले के गर्दियौ त भन्दाखेरि तिमीले त्यो सिस्टममा K2 र M2 एड गर्दियौ र त्यो K2 र M2 को भ्यालु लिँदाखेरि तिमीले के गरि लियौ त सच दैट K2 by M2 is equal to ओमेगा स्क्वायर सो K2 by M2 is equal to ओमेगा स्क्वायर भनेको मिनिङ K2 is equal to M2 ओमेगा स्क्वायर भयो सो त्यो भ्यालु तिमीले यहाँ इक्वेसन 7.43 मा सब्स्टिट्युट गर्दियौ भने x1 को भ्यालु कति आयो अब 0 भयो त्यसको मिनिङ के बुझ्यौ त तिमीले त्यसरी सर्टेन प्रोपोर्सन मिलाएर K2 र M2 त्यो सिस्टममा थप्दियौ भने त्यो सिस्टमको भाइब्रेसन एम्प्लिट्युड 0 भयो भनेको मिनिङ त्यो हाइली भाइब्रेसन भइरहेको सिस्टममा तिमीले त्यसरी एडिसनल मास थपेर त्यो मेसिनको भाइब्रेसन एम्प्लिट्युडलाई नेग्लिजिबल बनाउन सक्छौ सो त्यसरी गिवन मेसिनको भाइब्रेसन एब्जर्ब गर्ने यो सेकेन्डरी डिभाइस जुन K2 M2 सेकेन्डरी सिस्टम भयो सो इट इज कल्ड भाइब्रेसन एब्जर्बर सो अब तिमीले यसैको सेकेन्डबाट हेर्यौ भने चाहिँ x1 चाहिँ 0 भयो अब त्यो कन्डिसनमा तिमीले अब सेकेन्ड मासको चाहिँ सर्टेन भाइब्रेसन हुन्छ भनेपछि त्यो फर्स्ट मासको भाइब्रेसन त्यो सिस्टमले एब्जर्ब गर्ने भएको भएर त्यसरी एड गरेको एडिसनल सिस्टमलाई चाहिँ भाइब्रेसन एब्जर्बर भन्ने ल त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा लेखेको छु हेर है इफ द सेकेन्डरी अर अक्सिलरी स्प्रिङ मास सिस्टम K2 M2 is chosen such that K2 is equal to M2 square then the vibration amplitude of the machine x1 becomes almost 0 whereas the auxiliary mass keeps on vibrating so x2 को भ्यालु चाहिँ K2 F1 छ स्टिल यो न्युमरेटरमा भनेपछि x2 को चाहिँ सर्टेन भाइब्रेसन एम्प्लिट्युड हुने भयो तर x1 को भाइब्रेसन एम्प्लिट्युड अलमोस्ट नेग्लिजिबल भयो सो त्यसरी मेसिनको भाइब्रेसन एब्जर्ब गर्ने यो अक्सिलरी स्प्रिङ मास सिस्टम K2 M2 लाई चाहिँ भाइब्रेसन एब्जर्बर भन्ने ठीक छ बुझिन्छ यो हजुर सर बुझिन्छ ल अब यसको अरु पनि छ डेप्थमा है यो अब तिमीले सर्टेन मास थपेपछि ओभरअल सिस्टमको नेचुरल फ्रिक्वेन्सी पहिलेको भन्दा चेन्ज हुन्छ सो त्यसले गर्दाखेरि अब त्यो रेजोनेन्स रिजनमा नल्याउनको लागि तिमीले यो M2 K2 कसरी चुज गर्ने भन्ने अरु क्राइटेरियाहरु पनि छ सो अब त्यो पार्ट चाहिँ मैले फेरि तिमीलाई अहिले मात्रै नपढाएको हैन यो मैले मेटेरियल चाहिँ राख्दैछु छु तिमीलाई इन्ट्रेस्ट छ भने हेर तर अब यो कम्प्लिट डिजाइनको पार्ट चाहिँ मैले तिमीलाई यो कहिले पनि तिमीको बी लाई चाहिँ एक्सप्लेन गर्ने गरेको छैन तिमीलाई इन्ट्रेस्ट छ भने एकचोटी हेर अदरवाइज अगेन यो पनि मेन त्यो भाइब्रेसन एब्जर्बरले कसरी फंक्सन गर्छ त्यति चाहिँ तिमीलाई थाहा हुनुपर्छ अब यो कम्प्लिटली डिजाइन प्यारामिटरहरु कसरी चुज गर्ने चाहिँ तिमीलाई काई युज भयो के इन्ट्रेस्ट छ भने हेर अदरवाइज कोर्सको डिमान्ड चाहिँ यो होइन है त्यो भएर यो पार्टको चाहिँ मैले तिमीलाई एक्सप्लेन गरिन तिमीलाई इन्ट्रेस्ट छ भने हेर हेरेर काई केही सोध्नु पर्यो भने सोधे पनि हुन्छ मलाई तर कोर्सको डिमान्ड त्यो होइन
ल अब यहाँबाट तिमीलाई सिम्पल थाहा हुनु पनि ए हाउ डज अ भाइब्रेसन एब्जर्भर वर्क त्यो मैले तिमीलाई एक्सप्लेन गरिहालेँ। ल यो भयो भने अब तिमीहरूको च्याप्टर 7 को 2 डिग्री अफ फ्रिडम सिस्टमको यो थ्योरी पार्ट कम्प्लिट भयो। अब आज पढेको सबै तिमीलाई मैले ड्याम्प चाहिँ इक्जामको लागि चाहिँ चाहिँदैन अघि देखाइहालेँ। अब फोर्सको चाहिँ एक दुईवटा एक्जाम्पलहरू आजको क्लासमा हेरौँ। ल फर्स्टमा मैले अब यहाँ थ्योरी पढेको भन्दा फरक के गरिदिएको छु भने थ्योरीमा चाहिँ तिमीले कुनै एउटा मासमा मात्रै फोर्स अप्लाई गरेको केस गरेको थियो भने यहाँ मैले दुवै गरिदिएको छु, दुवै गरेको छु। तर डिफरेन्स के छ भने फर्स्ट मासमा अप्लाई भएको फ्रिक्वेन्सी चाहिँ 50 रेडियन पर सेकेन्ड छ, सेकेन्डमा चाहिँ 30 रेडियन पर सेकेन्ड छ। ल तिमीले थ्योरी पढेको बेसिसमा यो गर्न सक्छौ। कसरी गर्छौ? दुवै मासमा फोर्स लागेको छ तर फ्रिक्वेन्सी फरक छ। तिमीले अहिले थ्योरी पढेको रेफरेन्समा त्यो थ्योरीबाट आज पढेको अनुसार त्यसलाई यसमा युज कसरी गर्छौ त? तिमीहरू केही सोध्दैछौ कि मैले नै भन्नुपर्छ? सुनिरहेको छौ होइन तिमीहरूले मलाई? हजुर सर हजुर। केही सोचिरहेको छौ कि म नै भन्नु त भन्नु त? यसमा त्यही हजुर नै नै युज हुन्छ। भन के भने? त्यही x इक्वल टु x1 x1 भनेको x क्यापिटल स्मल x1 इक्वल टु x1 sin ओमेगा t, x2 भनेको हैन ओमेगा नै दुईटा भयो यसमा, तिमीलाई मैले त्यो सोधेको। फेज आउँछ। ल यसलाई दुईटा वेमा गर, म तिमीलाई दुईटा वे एक्सप्लेन गर्छु। हेर, फर्स्टमा चाहिँ तिमीलाई एउटा मासमा अप्लाई गर्दाखेरि कसरी क्याल्कुलेट गर्ने भन्ने फर्मुला थाहा भएको भएर तिमीले यसलाई स्प्लिट गरिदियो। सुरुमा चाहिँ फर्स्ट मासमा मात्रै फोर्स अप्लाई गरेको छ, यो K2 K3 K1। सो फर्स्ट केसमा चाहिँ यो फर्स्ट मासमा मात्रै फोर्स अप्लाई गरेको छ एज्युम गर। अब यसको फर्मुला अघि तिमीले थ्योरीमा जे पढ्यो त्यो डाइरेक्ट युज गर्न मिल्यो। और अब तिमीहरू त्यो सिक्वेन्स वाइज इक्वेसन अफ मोसन युज गरेरै गर्छौ भने यस्तो हुने भयो, F1 x1 डबल डट प्लस K1 प्लस K2 x1 माइनस K2 x2 इज इक्वल टु, अब यो चाहिँ मैले भ्यालु नै लेख्थेँ है, तिमीले यहाँ M1 M2 पनि यहाँबाट युज गर्न सक्छौ। M1 1 kg छ, M2, तर अब यो फोर्स चाहिँ तिमीलाई कन्फ्युज नहोस् भनेर मैले भ्यालु नै लेख्थेँ, 20 sin 50 t। अब त्यस्तै गरी तिमीले यो F1 मात्रै एक्टिभ भएको एज्युम गर्यो भने चाहिँ इक्वेसन अफ मोसन यस्तो आउने भयो, M2 x2 प्लस K2 प्लस K3 x2 माइनस K2 x1 इज इक्वल टु 0। ल अब तिमीलाई अघि मैले मेथड गरिहालेँ। यसरी सोल्भ गर्दाखेरि यो फर्स्ट केस फोर्स 1 को मात्रै इफेक्ट भएको भएर तिमीले x1 ड्यु टु फर्स्ट फोर्स 1 कति आउँछ क्याल्कुलेट गर। त्यो चाहिँ अघि थ्योरीमा जे पढ्यौ त्यही नै भयो, x2 इज इक्वल टु 1, यो पनि फर्स्ट फोर्सले गर्दा। हेर, F1 ले गर्दाखेरि 2 को एम्प्लिट्युड कति हुन्छ भनेर राखेको भएर यसलाई x2 अनि सबस्क्रिप्ट 1 गरेँ। बुझिरहेको छौ नि? यो अघि थ्योरीमा जसरी गरेको थियो x1 x2 त्यसरी गर्ने, यो आउँछ। अब तिमीले के गर्ने भने अर्कोचोटि चाहिँ अब मैले यहाँ यो माथिकै फिगरमा चेन्ज गर्दै, अब यो छैन, सेकेन्ड फोर्स मात्रै अप्लाई गरेको यसैमा है, तिमीले
एकचोटि चाहिँ F1 मात्रै अप्लाई गर्दा के हुन्छ भनेर क्याल्कुलेसन गर्यो। अब फेरि F2 मात्रै अप्लाई गरेको छ भने एज्युम गरेर यही सिस्टमको इक्वेसन लेख्ने। सो अब मैले यहाँ चेन्ज गरेको हेर है। अब सेकेन्ड केसको लागि चाहिँ यो 0 भयो, बुझ्यो है। यो फर्स्ट फोर्स छैन, सेकेन्ड फोर्स मात्रै छ। यही सिस्टममा तिमीले फेरि रिपिट गर्नु पर्यो यो चाहिँ है, यसरी गर्ने भए। अब सेकेन्ड फोर्स F2 को भ्यालु चाहिँ 30 sin 30t। अनि मैले अघि तिमीलाई यहाँबाट अझै भन्न बिर्सेछु, तिमीले के गर्नु पर्यो भने अघि सोलुसन एज्युम गर्दै तिमीले फर्स्ट केसमा चाहिँ sin 50t राख्नु पर्यो। x11 sin 50t, त्यस्तै गरी x21 फर्स्ट केसकै लागि है, यो sin 50t भनेर तिमीले एज्युम गर्थ्यौ। अनि यो एज्युम गरेर सोल्भ गर्दाखेरि आउने भ्यालु चाहिँ अघि यो भन्न खोजेको। अब सेकेन्ड केसमा चाहिँ यो 30 sin 30t छ। त्यो भएपछि अब तिमीले के एज्युम गर्छौ भने त्यसले गर्दा आउने फर्स्ट मासको रेस्पोन्स x1 ड्यू टु फोर्स एट 2 sin 30t लेख्नु पर्यो अब चाहिँ। त्यस्तै सेकेन्ड मासको सोलु चाहिँ सेकेन्ड मासको डिस्प्लेसमेन्ट ड्यू टु फोर्स अप्लाइड एट 2 x22 लेख्ने। त्यसलाई अनि यसमा पनि sin 30t। सो अब तिमीले सेकेन्ड इक्वेसन अफ मोसनमा चाहिँ x1 को भ्यालु यो एज्युम गर्छौ, x2 को भ्यालु यो एज्युम गर्छौ। सो अब यो दुईटा एज्युम्सनबाट तिमीले यो सेकेन्ड सेट अफ इक्वेसन सल्भ गरेपछि तिमीले पाउने भ्यालु के भयो त? अब x12 को भ्यालु आउँछ तिमीसँग, त्यस्तै गरी अर्को x22 को भ्यालु आउँछ। अब यो लिनियर सिस्टम भएको भएर तिमीले पढेको सुपरपोजिसन। अब दुईटा फोर्स छुट्टा छुट्टै अप्लाई गरेको भए चाहिँ रेस्पोन्स यो र यो हुन्थ्यो भने अब दुवै फोर्स साइमल्टेनियसली अप्लाई गरेको छ भने तिमीले यसलाई जोड्दिने। बुझ्छौ मैले भनेको? म एकचोटि यो लेखेको पार्ट हटाएर फेरि तिमीलाई यहाँ फाइनल एक्सप्रेसन चाहिँ लेखिदिन्छु। सो अब त्यो के लेख्ने त भन्दाखेरि फाइनल सोलुसन इज साइमल्टेनियसली दुवै फोर्स अप्लाई गर्यो भने त्यो केसमा आउने फर्स्ट मासको रेस्पोन्सलाई चाहिँ x1 इज इक्वल टु तिमीले के गर्नु पर्यो, x11 sin 50t प्लस x12 sin 30t। बुझ्यो है? तिमीले अघि सोल्भ गरेको इक्वेसनबाट यो दुईटा भ्यालु तिमीलाई आइसकेको हुन्छ। त्यस्तै गरी तिमीलाई x2 को भ्यालु चाहियो भने भाइब्रेसन एम्प्लिट्युड अफ 2 ड्यू टु फोर्स अप्लाइड एट 1 x21 sin 50t प्लस x22 भाइब्रेसन एम्प्लिट्युड अफ 2 ड्यू टु फोर्स अप्लाइड एट 2 अनि यसलाई चाहिँ sin 30t लेख्ने। बुझिन्छ? यति हिन्ट्सले पुग्छ तिमीहरूलाई? बुझेको हो? हजुर सर। ल अब यो क्लियर भएको भए तिमीलाई म फेरि अर्को अल्टरनेटिभ वे भनिदिन्छु। अब तिमीलाई यो दुवै फ्रिक्वेन्सीको फोर्स अप्लाई गरेपछि रेस्पोन्समा दुवै फ्रिक्वेन्सी आउँछ भन्ने थाहा भएपछि तिमीलाई अघि चाहिँ मैले यो x11 x21 x12 x22 कसरी आउँछ एक्सप्लेन गरिसकेँ। अब तिमीले यसरी दुईटा छुट्टा छुट्टै प्रब्लम सोल्भ गर्नु सट्टा तिमीले अब के गरिदिन सक्छौ अर्को भने चाहिँ इक्वेसन अफ मोसन यसरी लेखिदिने। यसको m1 म एकचोटि हुन त फेरि यो पनि चाहिन्छ है, m1 x1 डबल डट प्लस k1 प्लस k2 x1 माइनस k2 x2 इज इक्वल टु 20 sin 50। फर्स्ट मासको लागि इक्वेसन यो भयो, यहाँ 50t है यो। त्यस्तै सेकेन्ड मासको इक्वेसन पनि एकैचोटि लेखिदिने, m2 x2 डबल डट प्लस k2 प्लस k3 x2 माइनस k2 x1 इज इक्वल टु अब सेकेन्डमा लागेको फोर्स, सो त्यो भनेको 30 sin t, 30 sin 30t। ल है, तिमीसँग यसरी दुईटा इक्वेसन अफ मोसन भयो। अब तिमीलाई यो अहिले एक्सप्लेन गरेकैबाट थाहा भयो भने रेस्पोन्समा 50 को टर्म पनि हुन्छ 30 को टर्म पनि हुन्छ भनेपछि तिमीले यही एक्सप्रेसन एज्युम गरिदिने। अहिले भनेको जस्तो छुट्टा छुट्टै गरेर सुपरपोजिसन नगरिकन फर्स्ट मासको रेस्पोन्स यो एज्युम गर, सेकेन्ड मासको रेस्पोन्स यो एज्युम गर। अब तिमीले यो एज्युम गरेकोलाई तिमीले यो दुईटा इक्वेसनमा सब्स्टिट्युट गरिदेऊ।
अब दुईटा इक्वेसनमा सब्स्टिट्युट गर्दा अघि भनेको जस्तै हेर फर्स्ट इक्वेसनबाट तिमीले sin 50 को कोएफिसिएन्टलाई इक्वेट गर्यो भने एउटा इक्वेसन आउँछ फर्स्ट इक्वेसनबाटै तिमीले sin 30t को कोएफिसिएन्टलाई इक्वेट गर्यो भने अर्को इक्वेसन आयो तिमीलाई सिमिलरली सेकेन्ड इक्वेसन अफ मोसनमा तिमीले यो सब्स्टिट्युट गरेपछि सेकेन्ड इक्वेसन अफ मोसनबाट sin 50t को कोएफिसिएन्टलाई इक्वेट गर अर्को इक्वेसन सेकेन्ड इक्वेसनबाट sin 30t को कोएफिसिएन्टलाई इक्वेट गर अर्को इक्वेसन सो यसरी तिमीसँग चारवटा इक्वेसन आएपछि तिमीले डाइरेक्टली यसको लागि सोल्भ गर्न सक्छौ बुझिन्छ भनेको यस सर ल यो तर मैले अहिले यति हिन्ट्स मात्रै दिएँ तिमीहरूलाई तिमीहरू यो सोल्भ गरेर आऊ है अर्को क्लासमा आउँदाखेरि सोल्भ गरेर क्लियर भएर आऊ यो अब भनेर सुनेर त्यो भनेर भन्दाखेरि कहिलेकाहीँ सिम्पल लागिरहेको हुन्छ आफूले गर्दा केही प्रब्लम फेस गर्छौ तिमीहरूले सो त्यो भएर अर्को क्लासमा आउँदा चाहिँ यो अहिले मैले भर्बली हिन्ट्स दिएँ सो यो कुरा तिमीले एकचोटि सोल्भ गरेर हेरेर आऊ अनि यहाँ एन्सर पनि राखिदिएको छु मैले त्यो भेरिफाई गर अब मिल्यो भने तिमीहरूले बुझेको सेयर भइहाल्यो केही प्रब्लम भयो भने मलाई अर्को क्लासमा सोध्नु एकचोटि रिपिट गरेँ है यो सुनेको भरमा चाहिँ नछोड यसलाई एकचोटि गरेर चाहिँ हेर है तिमीहरू ल अब सिमिलर ड्याम्प कन्डिसनको फोर्स रेस्पोन्स ल अघि मलाई श्रीले जुन सोधिरहेको थियो यहाँ चान्सले त्यही एक्जाम्पल रहेछ हेर ल अब यसको इक्वेसन अफ मोसन म यहाँ डाइरेक्ट लेखिदिन्छु हेर है त m1 अब यो तिमीले स्प्रिङको टर्म चाहिँ k1 प्लस k2 राख्छौ ड्याम्परको टर्म पनि तिमीले त्यसरी नै c1 प्लस c2 राख्ने हो c1 प्लस c2 राख्दाखेरि यसमा c1 चाहिँ 0 भयो c2 को भ्यालु c भएपछि यहाँ मैले फर्स्ट c पनि राख्नु पर्यो x1 डट प्लस ए सरी एकचोटि फेरि लेख्छु तिमीलाई म यसरी सुरु गर्छु है त यो कम्प्लिट भएको भए तिमीले कसरी लेख्थ्यौ त्यसबाटै स्टार्ट गरौँ अनि बुझ्न अझै सजिलो हुन्छ है त जस्तो फर्स्ट इक्वेसन तिमीले के लेख्थ्यौ त भन्दाखेरि m1 मैले यो सिस्टम नहेरिकन इन जेनरल है भएको भए के लेख्थ्यौ तिमीले यहाँ भने c1 प्लस c2 x1 डट माइनस c2 x2 डट प्लस k1 प्लस k2 x1 माइनस k2 x2 इज इक्वल टु f1 लेख्थ्यौ तिमीले फर्स्ट मासमा फोर्स पनि अप्लाई गरेको छ अब तिमीलाई अहिले बुझाउन खोजेको के हो भने फर्स्टमा छैन c1 0 भयो c2 को भ्यालु चाहिँ c भयो यसमा फेरि यहाँ पनि c2 मा c राख्ने त्यस्तै गरी अब अरुमा केही भएन सो त्यसले गर्दाखेरि अब फर्स्ट इक्वेसन चाहिँ के भयो त भन्दाखेरि m1 x1 डबल डट भनेको हेर अब म यो पनि राख्दिन्छु m1 को भ्यालु 10 kg छ सो 10 x1 डबल डट प्लस c2 को भ्यालु c अनि c भनेको 80 छ 80 x1 डट अनि माइनस फेरि c2 को भ्यालु c 80 x2 डट प्लस यहाँ सिंगल डट मात्रै हो है यो अब k1 प्लस k2 भनेको 1000 प्लस 1500 2500 x1 माइनस k2 भनेको 1500 x2 इज इक्वल टु f1 को भ्यालु दिएको छ तिमीलाई 200 sin 40t अब त्यस्तै सेकेन्ड इक्वेसनको लागि हेर म पहिला कम्प्लिट इक्वेसन लेखिदिन्छु तिमीलाई अघिको जस्तै m2 x2 प्लस अब यो साइडमा पनि स्प्रिङ भएको केसको तिमीले थ्योरीमा पढेको भएर म त्यही एन्सर नै गरिदिन्छु यहाँ c2 प्लस c3 x2 डट माइनस c2 x1 डट प्लस k2 प्लस k3 x2 माइनस k2 x2 सरी k2 x1 है यसमा चाहिँ k2 x1 अब राइट साइड सेकेन्डमा फोर्स छैन 0 ल अब अघिकै कुरा हेर c2 को ठाउँमा चाहिँ c राख्नु पर्यो c3 को ठाउँमा 0
C2 को ठाउँमा C राख्नु पर्यो। ल अब तिमीले यो अनुसारको इक्वेसन अफ मोसन लेख्यौ भने m2 को भ्यालु 15 x2 डबल डट प्लस C भनेको 80 x2 डट माइनस 80 x1 डट प्लस k2 प्लस k3 के यहाँ मैले अझै बिर्सेछु k3 0 k2 को भ्यालु 1500 छ 1500 x2 माइनस फेरि k2 भनेको 1500 नै भयो x1 इज इक्वल टु 0। ल यहाँसम्म मेन नै यही हो। यो यहाँसम्म केही छ प्रब्लम भने सोध, नभए अब अगाडिको भन्छु। सर भनेपछि त्यो के को लागि हामीले जसरी गर्थ्यौं त्यस्तै गरी नै गर्नु पर्यो हैन? यस एक्ज्याक्टली एक्सपेक्टेसनहरुको लागि नि आफूसँग जोडिएको मास 1 लाई हेर्ने भने मास 1 सँग जोडिएको C हरु माइनस दुईटाको बिचको C बिचको यस गुड हो। ल भयो यहाँसम्म इक्वेसन अफ मोसन। ल अब म अर्को पेजमा गएँ है। सो अब तिमीसँग यो इक्वेसन अफ मोसन भइसकेपछि चाहिँ तिमीलाई अघि थ्योरीमा भनेको कतिको याद छ? ड्याम्पिङ प्रेजेन्ट भएपछि चाहिँ फेज ल्याग हुन्छ। सो एउटै फोर्स भए पनि अब तिमीले के गर्नुपर्छ भने यसमा चाहिँ x1 अब यहाँ फ्रिक्वेन्सी जे छ त्यही लेखिदिन्छु हेर। फोर्सिङको फ्रिक्वेन्सी 40t छ। सो तिमीले अब यहाँ एज्युम गर्ने सोलुसन कस्तो हुनु पर्यो भने x1 sin 40t प्लस y1 cos 40t. Similarly, x2 small x2 is equal to capital X2 sin 40t plus capital Y2 cos 40t. तिमीले यो सोलुसन एज्युम गर्ने र अब यो एज्युम गरेको सोलुसनलाई तिमीले यो अघिको इक्वेसन अफ मोसनमा सब्स्टिट्युट गर्ने र त्यसपछि अघि थ्योरीमा भनेको कतिको बुझेको छौ? फर्स्ट इक्वेसनबाट sin ओमेगा t को कोएफिसिएन्टलाई इक्वेट गर्ने एउटा इक्वेसन आउँछ। त्यसरी फर्स्ट इक्वेसनबाटै कोसाइन 40t को टर्मलाई इक्वेट गर्ने सेकेन्ड इक्वेसन आउँछ। त्यस्तै गरी सेकेन्ड इक्वेसन अफ मोसनबाट sin 40t को कोएफिसिएन्टहरुलाई इक्वेट गरेर अर्को इक्वेसन C आउँछ। त्यस्तै गरी सेकेन्ड इक्वेसन अफ मोसनबाट cos 40t को कोएफिसिएन्टहरुलाई इक्वेट गरेर अर्को इक्वेसन आउँछ। सो यसरी ABCD चारवटा इक्वेसन तिमीसँग चारवटा अननोन क्यापिटल X1 क्यापिटल Y1 क्यापिटल X2 क्यापिटल Y2 को लागि सोल्भ गर्ने। ल यति हिन्ट्स दिएँ मैले तिमीलाई। एकचोटि गरेर चाहिँ हेर है, तिमीहरू यो गरेर हेर। अनि केही प्रब्लम भयो भने मलाई अर्को क्लासमा सोध्ने। अब अर्को क्लास म तिमीहरूलाई बिहीबार त्यो 225 को टाइममा कमन लिन्छु है। अब चाहिँ फेरि बुझ्यो है? बिहीबार 225 मा तिमीहरूलाई त्यो रेगुलर क्लासकै लिङ्क छ, त्यसमा यो एक्स्ट्रा राखिरहनु पर्दैन। तिमीले हेर 225 मा दुवैले जोइन गर। त्यसमा चाहिँ अब म मल्टी डिग्री सुरु गर्छु र यो आजको 7.5 र 7.6 मैले तिमीलाई अहिले गर्ने टाइम दिइनँ, त्यो भएको भएर तिमीहरू गरेर हेर। प्रोसेस सबै मैले एक्सप्लेन गरिदिएको छु, तिमीहरू गरेर हेर। यहाँ एन्सर पनि छ, त्यो भेरिफाई गर। यो मिल्यो भने भइहाल्यो। तिमीहरूलाई काहीँ केही प्रब्लम भयो भने मलाई अर्को क्लासमा सोध। अनि तिमीहरूको डाउट छ भने त्यो पनि क्लियर गरिदिन्छु, नभए म अर्को सुरु गर्छु। अब मैले यहाँ एउटा भाइब्रेसन एब्जर्भरको पनि राखेको थिएँ। अब यो मैले तिमीहरूलाई योपालि गराइनँ यो। अनि ट्युटोरियल सिटमा पनि त्यो ड्याम्पको फ्री रेस्पोन्स भएको तिमीहरू प्रोग्रामिङबाट सक्छौ भने गर, नभए त्यो गर्नु पर्दैन। त्यस्तै यो भाइब्रेसन एब्जर्भरको पनि छोड्दै हुन्छ है। बाँकी चाहिँ गरेर मलाई सबमिट गर। अब म तिमीहरूको असाइनमेन्ट पनि धेरै पेन्डिङ भइसकेको छ, मैले नभ्याएर म अर्को हप्तादेखि स्लोली अब फिडब्याक तिमीहरूलाई दिँदै त्यो रिटर्न पनि गरिदिउँला। ल आजलाई एन्ड गर्ने है मैले। भन सर त्यो असाइनमेन्टको क्वेशन नम्बर 7 को थोरै तिमीले मैले तिमीले हेरेँ, तिमीले कुनको चाहिँ भनेको? सेकेन्डको कि यो पहिलेकै? पहिलेकै मिलेन सर, मेरो त इमेजिनरी आइराछ कि सल्भ गर्दा, त्यही भएर। ल पर्ख म यहाँ एकचोटि हेरिहाल्छु। एउटा चुनेको भए पनि ओके 6 को सी हो तिमीले भने? हैन सर, त्यो दुईटा छ नि, 7 को चाहिँ हो क्यारा। त्यही त तिमीले मलाई त्यही क्वेशन नम्बर 7 मात्रै लेख्यौ। अनि मैले पनि अब कुन गर्ने भनेर तिमीलाई सोधौँला भनेर बसिरहेको थिएँ म। चेक गरिहाले सर। दुईटा छ, दुईटा मात्रै छ कि त्यसमा छ सर क्वेशन?
उसको वाला के सर त्यो बीम वाला चाहिँ ल लेखेँ मैले यो हो हजुर सर ल यसमा के प्रब्लम भयो भनेको तिमीले खै सर मैले त्यो सल्भ गरेँ मेरो इमेजिनरीमा आइरहेछ कि सर अब यसको मेन कुरा त के निकाल्ने कुरा नै हो हैन सर त्यो के निकालिसकेपछि त अगाडिको नर्मल सिस्टम जस्तो मासतिरबाट होराइजन के अरे भर्टिकल सिस्टम बन्छ हैन अनि यो हामीले के निकाल्दाखेरि चाहिँ अब जस्तो यो त अब जस्तो सिम्पली सपोर्टेड बीमको भयो सिम्पली सपोर्टेड बीमको भनेको 48 EI/L क्युब गरिसके पछाडि त्यसको के इफेक्टिभ आउने भयो हैन अनि मास m सँग जोड्दाखेरि चाहिँ हामीले जस्तो यो दुईटा यो जुन ओभरअल लेन्थ छ त्यसलाई दुई टुक्रा पारेर डबल गरेर अनि त्यसलाई प्यारललमा जोड्ने हो कि जति आएको भ्यालु हुन्छ त्यो नै त्यसको टुक्रो बनाएर होइन जति आउँछ त्यो नै हो यो यहाँ एट्याच गरेको मासको लागि इलास्टिसिटी त ओभरअल यसको जति आउँछ मिड पोइन्टमा त्यो राख्ने हो तिमीले त्यो सबभन्दा सुरुमा एउटा यो इफेक्टिभ यसबाट आएको इलास्टिसिटी के अरे यो के को भ्यालु जुन हुन्छ त्यो के को भ्यालुसँग m लाई लगेर जोड दिने अनि त्यो m लाई त्यस पछाडिको तलको सिस्टमसँग हैन सर हो त्यसरी नै गरेको जस्तो लाग्छ ठिकै सर म एकचोटी हेर्छु फेरि ल हेर के प्रब्लम भयो पछि एक्सप्लेन गर्दिन ल म ल आजलाई मैले एन्ड गर्दै है त अरु त 6 सम्म त सर ल ए गरेर हेर है यो आजको दुईटा चाहिँ मैले तिमीलाई अरु बेलामा गराएर तिमीलाई आन्सर भेरिफाई गर्न लगाउँथे आज मैले त्यो नगरेको भएर तिमीहरु गर केही प्रब्लम भयो भने मलाई सोध्ने है हस् सर ल अब मैले आजलाई एन्ड गर्दै तिमीहरु त्यो अब सम्झ है बिहीबार 2:25 मा है